एसी एकछिन एसिनाइहरू चाहिँ मुख्यतः एक्टिभ हुन्छ। यो प्यानक्रियाटिक एसिनाइडले हैन यसले सिक्रिट गर्छ के त यसले सिक्रिट गर्छ प्यानक्रियाटिक जुसहरू सिक्रिट्स प्यानक्रियाटिक जुस हैन ताकि हामी जुस भनेर पढ्दै छौं। दैट मिन्स जुस भनेको कम्पोजिसन हो हैन जस्तै सलिभरी सलिभरी जुस भनौं है सालाइभामा त्यसपछि ग्यास्ट्रिक जुस हैन इन्टेस्टिनल जुसको नाम सक्कस एन्टेरिकस थियो। त्यसैगरी प्यानक्रियाटिक जुस पनि रिलिज गर्छ बाइल जुस रिलिज भएको थियो है हो प्यानक्रियाटिक जुस इज अल्सो द मिक्सचर अफ डिफरेन्ट टाइप्स अफ इन्जाइम। यो प्यानक्रियाटिक जुसमा के पर्ला त यो प्यानक्रियाटिक जुसमा पर्ने भनेको वाटर भयो हैन त्यसपछि प्यानक्रियाटिक अमाइलेज भयो हैन प्यानक्रियाटिक अमाइलेज हामी किन प्यानक्रियाटिक अमाइलेज भन्दैछौं बिकज वी हेभ अलरेडी सेड देयर इज सर्टेन अमाइलेज दैट इज सिक्रेटेड इन द सलाइभा दैट इज सलिभरी अमाइलेज हैन अनि त्यो छुट्याउनलाई हामी प्यानक्रियाटिक अमाइलेज भन्छौं। अनि हल्का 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 अमाइलेज हैन हल्का हल्का लाइपेज टङको बिलो लिङ्गुअलले पनि सिक्रेट गर्छ लिङ्गुअल लाइपेज अनि प्यानक्रियाले सिक्रेट गर्ने हुँदा प्यानक्रियाटिक लाइपेज पनि भन्छौं हामी हैन केही लाइपेज साइडामा पनि पाउँछ त्यसलाई हामी लिङ्गुअल लाइपेज भन्छौं केही लाइपेज प्यानक्रियाले सिक्रेट गर्छ त्यसलाई प्यानक्रियाटिक लाइपेज भन्छ। प्यानक्रियाटिक अमाइलेजले कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ प्यानक्रियाटिक लाइपेजले लिपिडलाई डाइजेस्ट गर्छ है। त्यसपछि प्यानक्रियाटिक जुसमा ट्रिप्सिनोजेन पनि हुन्छ ट्रिप्सिनोजेन हुन्छ काइमो ट्रिप्सिनोजेन हुन्छ हैन। इन द सेम वे देयर इज कार्बोक्सीपेप्टिडेज है यो सबै इम्पोर्टेन्ट इन्जाइमहरु हो यतिकै लेखे हैन कार्बोक्सीपेप्टिडेज इन्जाइम हुन्छ न्यूक्लिएजेस पनि सिक्रेट गर्छ है न्यूक्लिएजेस पनि सिक्रेट गर्छ। यो तीनटै त प्रोटिन हो है यो तीनटै प्रोटिन हो अनि यो न्यूक्लिएजेस पनि न्यूक्लिएजेसले खासमा डीएनए आरएनएहरुलाई डाइजेस्ट गर्छ डीएनए आरएनए लाई डाइजेस्ट गर्छ हैन। सो दिस आर द कम्पोजिसन अफ प्यानक्रियाटिक जुस। प्यानक्रियाटिक जुसको पीएच हेर्ने हो भने है दिस इज स्लाइटली बेसिक इन नेचर 8.4 हुन्छ हैन किन ठ्याक्कै जुन स्टोमकबाट हेर त स्टोमकबाट एसिडिक मिडियमबाट आएको जुन फुड छ है अब त्यसले हल्का बेसिक मिडियम चाहियो हैन ठ्याक्कै यहाँ भएको प्यानक्रियाजले जुन हैन यहाँ भएको प्यानक्रियाजले सिक्रेट गर्यो भने हैन त्यसले बेसिक मिडियम प्रोवाइड गर्छ अनि ठ्याक्कै त्यो जुन काइम आउँछ यहाँबाट एन्ड दैट गेट डाइजेस्टेड हैन। त्यसरी बुझ्नु पर्यो कि स्टोमकमा एसिडिक मिडियम हुन्छ अनि इन्टेस्टाइनमा चाहिँ बेसिक मिडियम हुन्छ। सो त्यो हिसाबले पनि हामी गर्न सक्छौं अनुमान लगाउन सक्छौं कि 8.4 मतलब पीएच चाहिँ 7 भन्दा प्लस होला। दिस इज अल अबाउट ग्ल्यान्ड हैन डाइजेस्टिभ ग्ल्यान्डमा वी आर अलमोस्ट डन विथ मेजर ग्ल्यान्ड जस्तै सलिभरी ग्ल्यान्ड ग्यास्ट्रिक ग्ल्यान्ड अनि इन्टेस्टिनल ग्ल्यान्ड अनि त्यसपछि प्याराडाइजेस्टिभ ग्ल्यान्ड लाइक लिभर गलब्ल्याडर प्यानक्रियास है। यहाँसम्म सबैलाई क्लियर छ। अब यति भइसकेपछि नाउ वी क्यान कमिङ टु प्रोपर डाइजेस्टिभ सिस्टम हैन डाइजेस्टिभ फिजियोलोजी के हो डाइजेसनमा चाहिँ कुन मेकानिजम इन्भल्भ हुन्छ त्यसलाई हामी डिटेलमा हेर्न सक्छौं है त। So let's begin digestion. डाइजेसनमा अलिकति बुझ्नु पर्यो पहिला हैन डाइजेसन प्रोसेस कन्सिस्ट अफ है इट कन्सिस्ट अफ बोथ मेकानिकल एज वेल एज केमिकल प्रोसेस हैन मेकानिकल एज वेल एज केमिकल प्रोसेस।
अब मेकानिकलमा सिम्पली क्रसिङ अफ फुड हैन, चपाउनु, चिविङ अफ फुड हैन, इभन हल्का पेरिस्टाल्सिस पनि, यो सबै प्रोसेसहरू मेकानिकलमा पर्छ हैन। त्यसले पनि समवेयर डाइजेसनमा कन्ट्रिब्युट गर्छ हैन। त्यसपछि केमिकल प्रोसेसले त कन्ट्रिब्युट गर्ने नै भयो हैन, इन्जाइमेटिक प्रोसेस हुन्छ, त्यसले कन्ट्रिब्युट गर्छ हैन। त होल एज अ होल हेर्ने हो भने डाइजेसनलाई पहिला के हुन्छ त, पहिला हाम्रो इन्जेक्सन हुन्छ। इन्जेक्सन भन्नाले हामी खाना खान्छौँ, खाना मुखमा हाल्छौँ। त्यसपछि म्यास्टिकेसन हुन्छ। म्यास्टिकेसन भनेको खानालाई चपाउनु, म्यास्टिकेसन है। म्यास्टिकेसन भनेको चपाउनु भयो बुझ्दा हुन्छ, चपाउनु खानालाई हैन। त्यो म्यास्टिकेसन भनेको यो मेकानिकल हो कि। त्यसपछि बोलसमा फर्म हुन्छ, बोलस है, त्यो एउटा बोलसमा कन्भर्ट हुन्छ, BOLUS हो। यो बोलसमा कन्भर्ट भइसकेपछि हामी निल्छौँ। निल्ने जुन प्रोसेस छ त्यो भनेको डिग्लुटेसन हो है। डिग्लुटेसन भनेको निल्नु भनेर बुझ्नु पर्यो है, निल्नु, खाना निल्नु। डिग्लुटेसन भएपछि अब इसोफेगसमा जान्छ, इसोफेगसमा गएपछि स्टोमकमा जान्छ, स्टोमकमा हुँदै हैन स्मल इन्टेस्टाइन पछि लार्ज इन्टेस्टाइन पछि एनल क्यानलबाट इजेसन हुन्छ हैन। अब त्यतिखेर स्मल इन्टेस्टाइनमा डाइजेसन पनि हुन्छ, एब्जर्प्सन पनि हुन्छ हैन। जस्ट एउटा होल प्रोसेस इन्जेक्सनबाट सुरु भएर इजेसन अथवा डेफिकेसन जे भन्दा पनि हो है। सो यसमा फिजिकल जुन डाइजेसन छ, म्यास्टिकेसन भयो हैन, मेकानिकल डाइजेसन हो। यो त एउटा खानाको के प्रोपर पार्ट है। अब हेरौँ कि जस्तै सपोज हैन कार्बोहाइड्रेट राइस खायो होला है, पल्स खान सकिन्छ हैन, सर्टेन घी खान सक्यो होला, घी लियो रे हैन। मैले तीनटै एक्जाम्पल लिन खोजेँ। राइस के हो त, राइस हाम्रो कार्बोहाइड्रेट हो हैन। कार्बोहाइड्रेट हो भने हामीले फर्स्ट डेमै पढाएको थियौँ कि कम्प्लेक्स फुडलाई सिम्पलर फर्ममा बनाउने प्रोसेस नै डाइजेसन भनेपछि कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्यो भने सबसे सिम्पलर फर्म के बन्ला त, ग्लुकोज बन्ला। त्यसै गरी पल्समा प्रोटिन हुन्छ, प्रोटिनहरूलाई डाइजेस्ट गर्यो भने सबसे सिम्पल फर्म के बन्ला, एमाइनो एसिड होला है, एमाइनो एसिड होला। त्यसपछि घिहरू जस्तै फ्याट्सहरू हैन, फ्याट्सहरूलाई डाइजेस्ट गर्यो भने सबसे कुन मलाई त फ्याटी एसिड बन्ला है, फ्याटी एसिड प्लस ग्लिसेरोल है, ग्लिसेरोल। ल यो त हाम्रो मुख्य त हैन, यो हामी तीनटाको मात्र किन कुरा गरौँ, बिकज दिज आर द म्याक्रो कम्पाउन्ड्स है, म्याक्रो मोलिकुल्सहरू हो। बाँकी हाम्रो न्युट्रिसनको अर्को भाइटामिन्स र मिनरल्स है, माइक्रो कम्पोनेन्ट्स है हो। भनेपछि एटलिस्ट वेन वी विल टक अबाउट कार्बोहाइड्रेट, जब कार्बोहाइड्रेट डाइजेसनको कुरा गर्छौँ कमसेकम ग्लुकोजसम्म पुर्याउनु पर्यो हामीले हैन। यहाँ डिफ्रेन्ट इन्जाइम्सहरू, इन्जाइमेटिक एक्टिभिटी पनि हुन्छ हैन, इन्जाइमेटिक प्रोसेसहरू होला हैन। यो प्रोसेसबाट ग्लुकोजसम्म पुग्नु पर्यो, एमिनो एसिडसम्म पुग्नु पर्यो प्रोटिन छ भने, फ्याटी एसिड र ग्लिसरोलसम्म पुग्नु पर्यो फ्याट छ भने है त। फ्याटको नामहरूको नाम लिपिड पनि हो है, नझुकिने कोही पनि है त। ल सो हामी एक गरी पढ्छौँ र एकदमै हैन जे चाहिन्छ जति चाहिन्छ सब कुरा पढ्छौँ। अनि यो रियाक्सनहरू हैन ठ्याक्कै अहिले पढ्ने, अनि यसलाई चाहिँ 2-4 चोटि आफै कपीमा लेखेर गर्यो भने त्यो क्लियर हुन्छ है। ओके, सो हामी कार्बोहाइड्रेट डाइजेसनबाट सुरु गरौँ। सो लेट्स बिगिन विथ डाइजेसन अफ कार्बोहाइड्रेट्स। जति पनि डाइजेसनको एलिमेन्ट्री क्यानाल पढ्यो हैन, डाइजेस्टिभ ग्ल्यान्ड्सहरू पढ्यो, सबको एउटै पर्पस के हो त, कसरी त्यो खाना आएको खानालाई डाइजेसनमा हेल्प गर्ने हैन, डाइजेसन प्रोसेसमा लग्ने है। अब कार्बोहाइड्रेट्सको सर्टेन एक्जाम्पल हामी लिन सक्छौँ, जस्तै स्टार्च खान सक्छौँ हामी है, कुनै बेला सुक्रोज खान सक्छौँ, कुनै बेला ल्याक्टोज खान सक्छौँ, मिल्क है। इन द सेम वे सेलुलोज पनि खान सक्छौँ है। यसको एक्जाम्पल के त, जस्तै हैन स्टार्च के हो त, स्टार्च पोलिस्याक्राइड्स हो हैन। यो जुन जति पनि यो खानादेखि लिएर हैन
ज्याउलोहरूदेखि लिएर हैन सबै स्टार्चहरू सुक्रोज हाम्रो यो टेबल सुगर नै भयो है सुक्रोजलाई के भन्छ हामी सुक्रोज इज कल्ड एज टेबल सुगर भन्नाले जुन हामी सुगर हालेर खान्छौं द्याट इज सुक्रोज है अब यो सर्ट लिस्टेड कार्बोहाइड्रेट्सहरू हामी चाहिँ युजुअली हाम्रो डाइटमा लिने गर्छौं है अब हेरौं कि स्टार्चको डाइजेसन ल स्टार्चको डाइजेसनबाट सुरु गर्छौं हामी स्टार्च लियो रे है अब के हुन्छ त कार्बोहाइड्रेट एउटा यस्तो कम्पोनेन्ट छ जुन चाहिँ माउथबाट नै डाइजेसन हुन सुरु गर्छ है दैट इज अल्सो द इम्पोर्टेन्ट दैट इज माउथ अथवा बक्कल क्याभिटीमा के होला यसको बक्कल क्याभिटी बक्कल क्याभिटीमा अब हामीले लास्ट लेक्चर याद गर्न पर्यो मेरो भन्छ टाइलिन है त बक्कल क्याभिटीमा के हुन्छ त स्टार्चमा जब टाइलिनले एक्ट गर्छ हैन टाइलिनले एक्ट गर्छ टाइलिन कन्सिस्ट अफ के त इम्पोर्टेन्ट एस्पेक्ट के थियो टाइलिनमा धेरै कुराहरु थियो तर हामीलाई काम लाग्ने अहिले के छ त सैलिभरी अमाइलेज है त एकदम इम्पोर्टेन्ट कुरा ल अर्को अलि ब्र्याकेटको कुरा गर्नु पर्यो हामी हैन मतलब साइड कुरा जस्तै जति पनि कार्बोहाइड्रेट छ नि त्यसलाई हामी अमाइलोज भन्छौं के अमाइलोज भन्छौं है त हो अमाइलोज भनेको के हो कार्बोहाइड्रेट हो भनेर बुझ्नु कार्बोहाइड्रेट हो त्यसपछि अर्को कुरा जति पनि कम्पोनेन्ट छ हैन त्यसलाई सिम्पली त्यसको इन्जाइमलाई एज बनाइदिने हो भने त्यसको इन्जाइम हुन्छ जस्तै अमाइलोज हो भने यसको लागि एज थप्दिने के अमाइलेज है हो भने Hello. Sir, recording stopped. Net गएछ बत्ती अरूतिर पनि गएको छ कि मेरो मात्र गएको हेलो ल मेरो आवाज सुनिरहेको छ नि Recording in progress. सुनिरहेको ए ओके ल सो अन्त ओके सो स्टार्चलाई हामी मतलब कार्बोहाइड्रेटलाई अमाइलोज भन्छौं हैन अनि यो अमाइलेज लोज हैन लोजलाई डाइजेस्ट गर्नलाई लेज चाहियो अथवा ओजलाई हैन ओजलाई डाइजेस्ट गर्न एज चाहियो के एज भन्ने बित्तिकै इन्जाइम हुन्छ भनेर बुझ्ने जहाँ पनि है जस्तै प्रोटिनलाई डाइजेस्ट गर्नु पर्यो भने प्रोटिएजेस चाहियो एज आउने बित्तिकै इन्जाइम हो भनेर बुझ्नुपर्छ हामीले है सो हामी वी आर टकिङ अबाउट बकल क्याभिटी स्टार्च जुन छ हैन स्टार्च गेट्स डाइजेस्टेड हैन with the help of टाइलिन जसमा चाहिँ सैलिभरी अमाइलेज हुन्छ है ओके यो सैलिभरी अमाइलेजले यो स्टार्चलाई माल्टोजमा कन्भर्ट गर्छ माल्टोज है डेक्स्ट्रोज है माल्टोज प्लस डेक्स्ट्रोज अब यहाँनेरि के हुन्छ स्टार्च डाइजेसनमा गयो भनेर हेर्यौं है बट ओन्ली 30% अफ स्टार्च विल गो इन डाइजेसन इन बक्कल क्याभिटी है भनेपछि रिमेनिङ 70% स्टिल द डाइजेस्टिभ ट्र्याक्टको अर्को कुनै सेगमेन्टमा डाइजेस्ट स्टार्च
को डाइजेसन माल्टोज प्लस डेक्स्ट्रोजमा स्यालिभरी एमाइलेज फ्रगमा पाइन्छ कि नै हजुर के भन्यो स्यालिभरी अमाइलेज हजुर भन न हेलो स्यालिभरी एमाइलेज फ्रगमा पाइन्छ कि नै भनेर सोधेको फ्रगमा ल हेर यहाँ त्यसपछि हेर त स्टोमकको कुरा गरौँ ल हेर त स्टोमकमा हेर यस्तो हो कि ठ्याक्कै यो कम्प्यारेटिभ स्टडी छ नि कम्प्यारेटिभ स्टडी गर्नलाई नि कुनै एउटा पढेको हुनुपर्छ के जस्तै अहिले त हामीले फ्रग पढाएको छैन नि त हैन हामी के गर्ने ठ्याक्कै फ्रग पढ्दाखेरि यो ह्युमनलाई कम्पेरिजन गर्दै आउने क्या ह्युमनमा पाउँछ कि पाउँदैन भनेर है एटलिस्ट फ्रग पढेको भए ह्युमनमा पढ्दाखेरि त्यतिखेर कम्पेयर गर्न मिल्थ्यो हैन कि फ्रगमा यो पाउँछ ह्युमनमा चाहिँ पाउँदैन है त एटलिस्ट ह्युमन पढेपछि जब फ्रग पढ्छौँ 2 3 दिन 4 दिन लगाएर त्यसमा हरेक कुरा आफै कम्पेयर हुन्छ क्या है अब स्टोमकमा हेर बक्कल क्याभिटीमा त स्टार्च हैन डाइजेसन यस्तो भयो है स्टोमकमा के हुन्छ त स्टोमकमा के हुन्छ त स्टोमकमा कार्बोहाइड्रेटको डाइजेसनै हुँदैन है सो वी क्यान से नो डाइजेसन अफ कार्बोहाइड्रेट अथवा स्टार्च जे भन्दा पनि हुन्छ है त्यसपछि हेर त त्यसपछि इन्टेस्टाइनको कुरा गर्छौँ भने व्हेन वी टक अबाउट इन्टेस्टाइनमा पुग्दै हैन त्यसपछि इन्टेस्टाइनमा के हुन्छ त हेर प्यानक्रियाटिक सेक्रेसन अफ आइसक्यो हुन्छ हैन प्यानक्रियाजबाट चाहिँ ठ्याक्कै अहिले हामीले पढ्यौँ प्यानक्रियाजबाट चाहिँ सेक्रेसन हुन्छ प्यानक्रियाटिक डक्टले इन्टेस्टाइनमा हैन अब इन्टेस्टाइनमा पहिला के बुझ्नु पर्यो प्यानक्रियाटिक सिक्रेसन आइसक्यो हैन अब प्यानक्रियाटिक सिक्रेसनको कुरा गर्दाखेरि प्यानक्रियाटिक सिक्रेसनमा के पर्छ त अघिको जति पनि सर्ट लिस्टेड इन्जाइम्सहरू छ हैन प्यानक्रियाटिक अमाइलेज है त्यो सबै पर्ने हुन्छ है अब इन्टेस्टाइनमा जब स्टार्च आउँछ इन्टेस्टाइनमा स्टार्च आउँदाखेरि यो माथि एक्ट गर्ने भनेको प्यानक्रियाटिक अमाइलेज हो प्यानक्रियाटिक अमाइलेजले हो है अब यो प्यानक्रियाटिक अमाइलेज जब स्टार्चमा चाहिँ प्यानक्रियाटिक अमाइलेजले एक्ट गर्छ है त्यतिखेर हैन यसलाई स्टार्च कन्भर्ट केमा हुन्छ त माल्टोजमा कन्भर्ट हुन्छ अनि फेरि डेक्स्ट्रिनमा कन्भर्ट हुन्छ है यो के भयो त रिमेनिङ हैन यो रिमेनिङ 70% अफ द स्टार्च अब यसरी कन्भर्ट हुने भयो हैन ओके नाउ अब बल्ल यो माल्टोज जुन छ माल्टोज फेरि कन्भर्ट केमा हुन्छ त जब माल्टोज छ अब माल्टोजलाई डाइजेस्ट गराउनु पर्यो भने अभियसली माल्टेज चाहियो अब हेरौँ स्टार्च त के हो स्टार्च पोलिस्याकेराइड हो पोलिस्याकेराइड हैन भनेपछि मोर देन 2 युनिट्सले बनेको है माल्टोज के हो माल्टोज डाइस्याकेराइड है स्याकेराइड्स डेक्स्ट्रिन के हो ओलिगोस्याकेराइड्स हो स्याकेराइड्स है भन्नाले माल्टोज हैन दुईटा कम्पोनेन्ट्सले बन्ने दुईटा फंक्सनल युनिट अफ कार्बोहाइड्रेट बन्ने होला हैन भन्दा दुईटा ग्लुकोज निस्किन्छ होला हैन डेक्स्ट्रिन मोर देन हैन 2 ग्लुकोज युनिट्सले बनेको हुन्छ होला सो जब माल्टोजको डाइजेसन हुन्छ हैन माल्टोज माथि माल्टेजले एक्ट गर्छ त्यतिखेर दुईटा ग्लुकोज निस्किन्छ किन त माल्टोज डाइस्याकेराइड्स हो त्यसै गरी डेक्स्ट्रिन माथि अब हेर डेक्स्ट्रिनको पालो आयो डेक्स्ट्रिन माथि है जब डेक्स्ट्रिनेज इन्जाइमले एक्ट गर्छ हैन एज मात्र थप्नु छ के यसबाट के निस्किन्छ ग्लुकोज निस्किन्छ अब मोर देन 2 ग्लुकोज निस्किन्छ सो वी क्यान से ग्लुकोज युनिट्सहरु निस्किन्छ हामीलाई थाहा छैन कति निस्किन्छ हैन अब माल्टोज त प्रोपर डाइस्याकेराइड हो नि त त्यसैले त्यहाँबाट दुईटा निकाल्न पाइयो अब डेक्स्ट्रिन त ओलिगोस्याकेराइड हो मोर देन 2 है 2 to 10 ओलिगो भनेको 2 to 10 है पोली भनेको त्यो भन्दा धेरै सो त्यहाँबाट ग्लुकोज युनिट्सहरु सर्टेन युनिट्सहरु निस्किन्छ है ल दिस इज अबाउट स्टार्च डाइजेसन हैन स्टार्चमा पनि स्टार्च पछि केमा कन्भर्ट हुन्छ त माल्टोज र माल्टेज डेक्स्ट्रिनमा हैन माउथमा हुने भनेको बक्कल क्याभिटीमा हुने भनेको यति हो हैन डेक्स्ट्रोज भन्दा पनि डेक्स्ट्रिन सम्म जान्छ यहाँ सच्याउ सबैले माल्टोज प्लस डेक्स्ट्रिन भनौँ हामी डेक्स्ट्रिन
ल भनेपछि स्टार्च डाइजेसनको कुरा सकियो। स्टार्च डाइजेसनमा के कन्फ्युजन छ भने भन्दा हुन्छ है। अब यो यसको एउटै प्रोपर तरिका के छ कि हामीले यसलाई लेखी पढ्नुपर्छ हैन। जति धेरै हुन्छ त्यति धेरै लेख्ने अनि रियाक्सन मेकानिजम हुन्छ नि त्यो गर्ने। यसमा यो रियाक्सन स्टार्चबाट माल्टोज र एक डेक्स्ट्रिन निस्क्यो सेलिभरी अमाइलेजले गर्दा माउथमा त्यति मात्र हुन्छ। त्यसपछि खाना स्टमकमा आउँछ। स्टमकमा त्यो यदि त्यो खानामा कार्बोहाइड्रेट छ भने त्यो डाइजेसनमा जाँदैन। इन्टेस्टाइनमा हैन अब बल डाइजेसनमा जान्छ प्यानक्रियाटिक सेक्रेसनमा निस्किन्छ। अब प्यानक्रियाटिक सेक्रेसनमा अहिले चाहिने भनेको के हो त? अहिले चाहिने भनेको सिम्पली हैन अहिले चाहिने भनेको सिम्पली प्यानक्रियाटिक अमाइलेज हो। प्रोटिन डाइजेसनको लागि अहिले हामीले हेर्दैनौँ। प्रोटिन डाइजेसनको लागि ट्रिप्सिनोजेनहरू चाहिन्छ, काइमोट्रिप्सिनोजेनहरू चाहिन्छ, त्यो सरकार हैन। अहिले प्यानक्रियाटिक अमाइलेज मात्र हो। प्यानक्रियाटिक अमाइलेज चाहिँ स्टार्चलाई माल्टोज र डेक्स्ट्रिनमा कन्भर्ट गराउँछ। फर्दर के हुन्छ त माल्टोज है माल्टोज अब माल्टेजको हेल्पले दुईटा ग्लुकोज युनिट बनाउँछ किनभने माल्टोज डाइसेक्राइड हो, डेक्स्ट्रिन ओलिगोसेक्राइड हो। त्यसो भए सर्टेन ग्लुकोज युनिट निस्केर आउँछ है त। दिस इज अल अबाउट स्टार्च डाइजेसन। त्यसपछि अब अर्को कम्पोनेन्ट के थियो त? कार्बोहाइड्रेट द्याट वाज सुक्रोज। अब सुक्रोजको है ल सुक्रोज पनि एउटा डाइसेक्राइड नै हो। सुक्रोज पनि के हो त? डाइसेक्राइड नै हो। सुक्रोज के हुन्छ त? इन प्रेजेन्स अफ सुक्रेज है। अब सुक्रेज चाहियो। अब इन प्रेजेन्स अफ सुक्रेज इट गेट्स कन्भर्टेड इन्टु ग्लुकोज प्लस फ्रुक्टोज द्याट्स इट है त। सुक्रोज के हुन्छ त? सुक्रेजको प्रेजेन्समा ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट हुन्छ है। अनि सुक्रोज के हो त? टेबल सुगर हो। यो चाहिँ हामी नभुलौँ। दिस इज टेबल सुगर। हामी सुगर खान्छौँ नि त्यो यही हो। त्यसपछि देयर वाज अनदर कार्बोहाइड्रेट द्याट वाज ल्याक्टोज है। ल्याक्टोज के हो त? हैन यो मिल्कमा पाउने कार्बोहाइड्रेट हो। अब ल्याक्टोजको लागि चाहियो ल्याक्टेज इन्जाइम। ल्याक्टेज इन्जाइम चाहियो है। अब ल्याक्टोजमा जब ल्याक्टेज इन्जाइम राख्छौँ हैन इट गेट्स कन्भर्टेड इन्टु ग्लुकोज प्लस ग्यालेक्टोज है त। ल अहिलेसम्म हामी सिम्पलर फर्ममा लग्दैछौँ हैन। कुनमा लग्यौँ? ग्लुकोजमा लग्यौँ। सबको सिम्पलर फर्म ग्लुकोज छ। त्यसपछि फ्रुक्टोज छ है। त्यसपछि ग्यालेक्टोज छ है। ग्यालेक्टोज छ। तीनटै के हो थाहा छ? तीनटै दिस थ्री आर मोनोस्याकाराइड। मोनोस्याकाराइड। अब यो भन्दा सिम्पलर फर्ममा लगाउन सक्दैनौँ हामी। र अर्को कुरा यो तीनटैको मोलिकुलर फर्मुला C6H12O6 नै हो है। ग्लुकोज फ्रुक्टोज ग्यालेक्टोज है त। ल दिस इज अबाउट द डाइजेसन अफ है स्टार्च सुक्रोज ल्याक्टोज। अब यो भन त। स्टार्च डाइजेसन चाहिँ बकल क्याभिटी र इन्टेस्टाइनमा हुन्छ हैन? यो चाहिँ सबैतिर हुन्छ सर सुक्रोज र ल्याक्टोज डाइजेसन? ल गुड एक्ज्याक्टली एकदम राम्रो क्वेसन। ओके सुक्रेज भन्ने इन्जाइम बकल क्याभिटीमा थियो, सलाइभामा थियो हेर त। सलाइभामा थियो सुक्रेज भन्ने थिएन। भनेपछि यो इन्टेस्टाइनमा मात्र हुन्छ, स्मल इन्टेस्टाइन द्याट्स इट है। अर्को पनि कुरा स्मल इन्टेस्टाइनसम्म डाइजेसन हुने गर्छ, लार्ज इन्टेस्टाइनमा नो डाइजेसन है। यो पनि ठुलो बिगमा लेखेर छ नो डाइजेसन है त। ल भनेपछि कि त बकल क्याभिटीमा हुन पर्यो, कि त स्टोमकमा हुन पर्यो, कि त स्मल इन्टेस्टाइनमा हुनु पर्यो। हामीसँग तीनटा अप्सन छ। त्यसपछि हामीले के भन्यौँ? स्टोमकमा नो डाइजेसन अफ कार्बोहाइड्रेट है। भनेपछि कि त बकल क्याभिटी कि त स्मल इन्टेस्टाइन। अब सेलाइभाको कम्पोजिसन सबैले हेर त। सेलाइभामा धेरै कुराहरू थियो तर त्यसमध्ये एउटा सेलिभरी अमाइलेज थियो है। अर्को सुक्रेज ल्याक्टेज त थिएन है। सो द्याट मिन्स दे विल नट गेट डाइजेस्टेड इन द बकल क्याभिटी है त। ओके ल्याक्टेज पनि अभियसली स्मल इन्टेस्टाइनमा हुन्छ। स्मल इन्टेस्टाइनमा सिक्रेट हुन्छ, रिलिज हुन्छ। त्यहाँ चाहिँ ल्याक्टोज पायो भने त्यसले एक्ट गर्छ अनि ग्लुकोज र ग्यालेक्टोजमा कन्भर्ट गराइदिन्छ। भनेपछि वी आर टकिङ इन स्मल इन्टेस्टाइन है। यो कुरा चाहिँ हामी स्मल इन्टेस्टाइन। ओके अब कुरा आउँछ कि कुनै मान्छेमा कुनै पपुलेसनहरुमा
ल्याक्टेज इन्जाइम चाहिँ डेफिसियन्स हुन्छ है। पहिला त यो इन्जाइम बच्चा बेला एकदम एक्टिभ हुन्छ है, किनभने यङ म्यामल्सहरुको फिडिङ भनेकै ल्याक्टोज मिल्कमा हुने हो है। अनि बच्चा बेला एक्टिभ हुन्छ, बिस्तारै बिस्तारै इनएक्टिभ हुन्छ अथवा जो लेस सिक्रेसन हुन थाल्छ है। जस्तो बुढो मान्छेमा त एकदमै मिनिमम सिक्रेसन हुन्छ। त्यसैगरी कुनै कुनै पपुलेसनहरुमा ल्याक्टेज इन्जाइम नै कम हुन्छ है। सो हामी के भन्न सक्छौं, इन सम एडल्ट हैन, इन सम एडल्ट ल्याक्टेज, एज भन्दैछु है, एज भनेको इन्जाइम, ल्याक्टेज इन्जाइम इज भेरी लेस, नो को बराबर नै हुन्छ हैन। अनि त्यसले गर्दा के हुन्छ त, अब ल्याक्टोज त कन्भर्ट हुन सकेन हैन, ल्याक्टोज त कन्भर्ट हुन सकेन, यसको फंक्सनल युनिट हैन। हो, त्यसले गर्दा के हुन्छ त, भेरी लेस, एन्ड thus we can say lactose don't अथवा doesn't get digested है। अनि यसले गराउँछ causing lactose intolerance, lactose intolerance गराइदिन्छ है, lactose intolerance भन्छ। ल्याक्टेज इन्जाइम हुन्न हैन, ल्याक्टेज इन्जाइमको कमी भयो अथवा ल्याक्टेज इन्जाइम लेस एमाउन्टमा प्रोड्युस भयो भने हैन, त्यसले गराइदिन्छ ल्याक्टोज इन्टोलरेन्स है। अनि यसको अब ल्याक्टोज इन्टोलरेन्सको हामी अब यसको सिम्पटम्स के हो त, डायरिया होला। डायरियाको फर्म हामी देख्छौं कि दूध खाने बित्तिकै त्यो अर्गानिजमले, त्यो मान्छेले दूध खायो, दूध डाइजेस्ट हुँदैन, भोलि बिहान डायरिया हुन्छ उसलाई है, दैट इज ल्याक्टोज इन्टोलरेन्स। ओके, त्यसपछि अर्को कम्पोनेन्ट्स, एउटा त स्टार्च भयो, सुक्रोज भयो हैन, ल्याक्टोज भयो, अर्को कम्पोनेन्ट पनि छ, दैट इज सेलुलोज। ल, सेलुलोज हामी आफ्नो डाइटमा लिन्छौं कि लिँदैनौं भन त सबैले? लिँदैन है। अरूको पनि विचार सुनौं त, लिन्छौं कि लिँदैनौं? हामी सेलुलोज लिन्छौं। सेलुलोज डाइजेस्ट हुँदैन त्यो अर्को कुरा हो हैन, तर वी टेक सेलुलोज बिकज साग खान्छौं त हैन, जति पनि हरियो साग सब्जीहरु छ हैन, यो रफेज साग सब्जीहरु भन्छ त्यसलाई, रफेज फुड, हामी सेलुलोज लिन्छौं है। जस्तै तर त्यो सेलुलोज डाइजेस्ट हुँदैन, सेलुलोज लिन्छौं तर नो डाइजेसन इन ह्युमन है। हो, किन के हुन्छ नि, सेलुलोज डाइजेसनको लागि पहिला त इन्जाइम चाहियो, सेलुलेज है। हो, यो सेलुलेज इन्जाइम हाम्रोमा हुँदैन, हाम्रो ह्युमन बिङ्समा हामीमा यो सेलुलेज इन्जाइम हुँदैन है। सेलुलेज चाहियो डाइजेसनको लागि, सेलुलेज इन्जाइम हुँदैन। हो, यो हर्बिभोरसमा, इन हर्बिभोरस है, हर्बिभोरसमा के हुन्छ त, सेलुलोजको डाइजेसन हुन्छ। कहाँ हुन्छ थाहा छ? सेलुलोजको डाइजेसन सिक्कममा हुन्छ। सिक्कम भनेको बुझ्यो सबैले है, ठ्याक्कै जब स्मल इन्टेस्टाइनको इलियमबाट हैन, इलियोसिकल भल्भले यो सिक्कममा चाहिँ ओपन हुन्छ, अनि सिक्कममा यहाँ एउटा रुडिमेन्टरी स्ट्रक्चर के हुन्छ त, एपेन्डिक्स हुन्छ, अनि फर्दर अब एसेन्डिङ कोलन, ट्रान्सभर्स कोलनहरु आफ्नो हिसाबले कोलन चाहिँ हुन्छ। हो, यो सिक्कममा चाहिँ हुने भनेको सेलुलोजको डाइजेसन। So we can say in herbivorous cellulose digestion हैन takes place, हाम्रोमा चाहिँ हुँदैन, तर कहाँ हुन्छ त, टेक्स प्लेस इन सिक्कम है। खासमा के हुन्छ नि, हर्बिभोरसको केसमा यो सेलुलोजहरु छ नि है, सेलुलोजहरु डिफरेन्ट सिम्बायोटिक ब्याक्टेरियाको प्रेजेन्समा, सिम्बायोटिक ब्याक्टेरिया हैन, सिम्बायोटिक ब्याक्टेरिया र हल्का हल्का प्रोटोजोआको पनि एन्ड प्रोटोजोअन्सको प्रेजेन्समा है, यो सेलुलोज डाइजेस्ट भएर अब फेरि अब अभियसली यसले पनि त्यही सिम्पलर फर्ममा चाहिँ कन्भर्ट हुन्छ होला हैन, मानव ग्लुकोजमा कन्भर्ट गराउँछ होला भनेर भन्थ्यौं है, त्यस्तो हुन्छ हैन। अनि यो होल प्रोसेसलाई के भन्छ हामी, डिकम्पोजिसन, किनभने सिम्बायोटिक ब्याक्टेरिया आयो नि त डिकम्पोजिसनको हेल्पले चाहिँ यो डाइजेस्ट हुन्छ है। ओके, अब यसको एउटा सिग्निफिकेन्स है, हामी ह्युमनमा त डाइजेस्ट भएन,
त्यसको ठुलो सिग्निफिकेन्स के छ त कि जति पनि यो खानाहरू हामी लिन्छौँ है सागसब्जी किन भन्छ डाक्टरले खाना किनभने सेलुलोज हुन्छ त्यसमा त्यो सेलुलोजले के गराउँछ त त्यो सेलुलोज त डाइजेसनमा जाँदैन है अनि त्यो सेलुलोज डाइजेस्ट भएन भने त्यसले के गर्छ त यो रफेजको काम गर्छ अनि मान्छेहरुमा चाहिँ कन्स्टिपेसन हुन दिँदैन टोयलेट बावेल मोभमेन्ट चाहिँ क्लियर गर्छ हैन टोयलेट चाहिँ क्लियर राख्छ है त्यसैले डाक्टरले सागसब्जी खानु सरियो सागसब्जीहरु खानुस् भन्छ सेलुलोज इज used as roughage है रफेज को मिनिङ यहाँ के हो नि है रफेज को मिनिङ भयो जस्तै यो बावेल भयो हैन लार्ज इन्टेस्टाइनहरु भयो लार्ज इन्टेस्टाइनमा जो धेरै भन्दा धेरै वाटरलाई चाहिँ एब्जर्ब गराउँछ हैन अनि त्यसपछि त्यसले के गर्छ त प्रोपर बावेल मोभमेन्ट गराउनमा हेल्प गर्छ एन्ड हेल्प्स टु रिलिभ फ्रम कन्स्टिपेसन एउटा नयाँ टर्म आयो कन्स्टिपेसन के होला त कन्स्टिपेसन भनेको सिम्पली हैन अनइजी टु पास द स्टुल है अनइजी टु पास द स्टुल अब बिहान एक दिनसम्म दुई दिनसम्म हैन दिशा भएन टोयलेट भएन भने दैट इज कन्स्टिपेसन हैन अनि त्यही एक दिनमा 3 चोटी टोयलेट भयो भने 3 चोटी भन्दा बढी भयो भने दैट इज कल्ड डायरिया हैन त्यसको कन्स्टिपेसन र डायरिया एक उल्टो टर्ममा पनि बुझ्न सकिन्छ ल दिस इज अल अबाउट कार्बोहाइड्रेट डाइजेसनमा एटलिस्ट त्यो चारवटा जुन कार्बोहाइड्रेट छ यिनीहरुको डाइजेसन बुझ्नुपर्छ स्टार्च भयो प्रोपरमा बुझ्नु सुक्रोज अनि त्यसपछि ल्याक्टोज यतिसम्म कहीँ पनि कन्फ्युजन छ भने प्लिज आस्क सबै क्लियर छ नि है त ल क्लियर होस् है ब्रेनबाट क्लियर नहोस् है ब्रेनमा क्लियर होस् हैन स्पष्ट होस् कन्सेप्टहरु ल त्यसो भए अब कार्बोहाइड्रेट डाइजेसनमा यति हो है मुख्य चारवटा इन्जाइम्सहरु स्टार्चको लागि चाहिँ त्यही माइलेज सुक्रेज हैन सुक्रोजको लागि सुक्रेज त्यसपछि यो ल्याक्टोजको लागि ल्याक्टेज हैन सेलुलोजको लागि सेलुलेज त्यही सेलुलेज हामीमा हुँदैन वी ल्याक सेलुलेज है ह्युमन बीइङ्स ल्याक सेलुलेज अनि कहीं न कहीं हाम्रो एपेन्डिक्सको जुन हामी भन्छौं नि कि स्टिल द एपेन्डिक्स इज फंक्शनल इन द अदर एनिमल्स ह्युमन बीइङ्समा चाहिँ यो भेस्टिजियल भइसकेको छ हो त्यही कुरा हो सेलुलेज डाइजेसन नहुनुको कारण नै त्यही हो एपेन्डिक्स हाम्रो भेस्टिजियल भइसकेको छ ल त्यसो भए अब नेक्स्ट डाइजेसन हैन दैट इज प्रोटिन डाइजेसन हैन प्रोटिन डाइजेसन ल जस्तै माइलेजहरु चाहिन्थ्यो स्टार्चलाई डाइजेसन गर्नमा त्यसैगरी प्रोटिनलाई डाइजेस्ट गर्न प्रोटिएजेसहरु चाहिन्छ है कुन इन्जाइम चाहिन्छ होला इन्जाइम चाहिने भनेको प्रोटिएजेस हो है ल फेरि त्यस्तै माथिबाट तलसम्म सुरु गरौँ बक्कल क्याभिटीमा मेरो साउन्डमा त्यस्तो केही प्रब्लम छ भने भन्दा हुन्छ है मलाई छैन सर छैन है ल थ्यांक यू ल बक्कल क्याभिटीमा हेरौँ त बक्कल क्याभिटीमा त्यस्तो कुनै प्रोटिएजेस हामीले पढाएको थियौँ सलाइभामा सबैले त्यो सलाइभा आफ्नो त्यो नोटलाई पल्टाउ ल अलिकति सलाइभा ग्यास्ट्रिक जुस अनि प्यान्क्रियाटिक जुसलाई पल्टाउ है एटलिस्ट बक्कल क्याभिटीमा त्यस्तो कुनै इन्जाइम नै छैन प्रोटिन डाइजेस्ट गर्ने सो वी क्यान से नो डाइजेसन अफ प्रोटिन नो प्रोटिन डाइजेसन ल त्यसैगरी नो कार्बोहाइड्रेट डाइजेसन केमा छ स्टोमकमा है त ल भनेपछि प्रोटिनको लागि चाहिँ बक्कल क्याभिटीमा डाइजेसन छ त्यसपछि स्टोमकमा हेरौँ हामी स्टोमक हो अब स्टोमकमा डाइजेसन हुन्छ प्रोटिनको एकदम मजाले हुन्छ डाइजेसन हैन मजाले भन्दा पनि जो समवेट डाइजेस्ट हुन्छ पार्शियली भए पनि डाइजेसनमा रोल प्ले गर्छ तर त्योभन्दा पहिले HCl को रोल आउँछ यहाँ है HCl को रोल आउँछ HCl ले के गर्छ त पेप्सिनोजेन है पेप्सिनोजेन र अर्को प्रोरेनिन ल प्रोरेनिन RENNIN है एउटा यान के को लागि त नानीको लागि बच्चाको लागि भनेको है
भनेको रेनिन इन्जाइमले मिल्कलाई डाइजेस्ट गर्छ हैन र मिल्क त बच्चाहरुको लागि हो यङ म्यामल्सको लागि हो यो दुईटै इन्जाइमलाई यो प्रोरेनिन र पेप्सिनोजेन इन्जाइमलाई कलेक्टिभली एउटा वर्ड दिइन्छ क्यान यु से त्यो वर्डलाई के भन्ने हामी त्यसलाई हामी भन्छौं प्रो ठीक छ प्रो इन्जाइम्स है प्रो इन्जाइम्स है त यो प्रो इन्जाइम्सलाई कन्भर्ट गराउने काम केले गर्छ एससीएलले गर्छ है एससीएलले गर्छ पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गराउँछ प्रोरेनिनलाई चाहिँ रेनिनमा कन्भर्ट गराउँछ है यति कुरा कमसेकम बुझ्नु पर्यो ओके त्यसपछि अब पेप्सिन अब हामीसँग रेडी छ दिस इज इन्जाइम है यो कुनै हाम्रो यो डाइजेसनको पार्ट हैन यो सिम्पली हाम्रो बडीले अलरेडी तयार पारेर राख्छ कि एज सुन एज अब प्रोटिन आउने बित्तिकै एक्ट गर्दिने पेप्सिन डाइजेस्ट गर्ने के रे प्रोटिन डाइजेस्ट गर्ने इन्जाइम पेप्सिन हो ल त्यसपछि हैन यति भइसकेपछि अब हैन जब प्रोटिन आयो हैन प्रोटिन आयो when it is acted by pepsin हैन पेप्सिनले एक्ट गर्यो भने पेप्टोन्स र पेप्टाइड्समा के रे पेप्टोन्स र प्रोटिओजेसमा चाहिँ कन्भर्ट गराउँछ प्रोटिओजेस हैन प्रोटिएजेस हैन प्रोटिओजेस र यो त हाम्रो डेस्टिनेटेड हैन डेस्टिनेसन त हैन हाम्रो डेस्टिनेसन एमिनो एसिड्स हो प्रोटिन डाइजेस्ट हो भने एमिनो एसिड निस्केर आउँछ है भनेपछि स्टिल समथिङ इज गोइङ टु ह्यापन स्टोमकमा प्रोटिनको डाइजेसन यति मात्र त्यसो भए रेनिनको काम के होला त्यो पनि हेरौँ है ओके अब रेनिनको लागि चाहिँ पहिला मिल्क प्रोटिनबाट सुरु गर्नु पर्यो मिल्क चाहिँ खायो बच्चाले त्यो मिल्कमा प्रोटिन हुन्छ त्यो प्रोटिनको नाम के हो त्यो प्रोटिनको नाम केसिन गुड है केसिन हो यो केसिनमा एक्ट गर्ने भनेको रेनिनले हो बल्ल रेनिनको काम आयो है रेनिनले एक्ट गर्यो भने यसले बनाउँछ प्याराक्यासिन सो क्वेशनले सोध्छ कि which of the following is the milk protein अनि क्यासिन नाम दिएको हुन्छ रेनिन नाम दिएको हुन्छ इन्सुलिन दिन्छ अप्सनमा हामीले सिधै क्यासिन भन्नु पर्यो मिल्क प्रोटिन क्यासिन हो भनेर ओके अब प्याराक्यासिन भयो यो प्याराक्यासिनले हैन जब क्याल्सियमसँग रियाक्ट गर्छ है यसले दुईटैले बनाउँछ क्याल्सियम प्याराक्यासिनेट हो किन साल्ट हो हैन जस्तै सोडियमसँग रियाक्ट गर्यो भने जस्तै सोडियमले सपोज एसिटिक एसिडसँग रियाक्ट गर्ने सोडियम एसिटेट बनाउँछ नि सेम त्यही प्याटर्न ल सो क्याल्सियमले प्याराक्यासिनसँग एक्ट गर्यो भने प्याराक्यासिनेट बनायो क्याल्सियम प्याराक्यासिनेट फेरि फर्दर हैन अब यो कम्प्लिट भयो अब यो प्रोटिनमा हैन यो प्रोटिनमा बल्ल पेप्सिनले जब एक्ट गर्छ हैन पेप्सिनले एक्ट गर्यो भने यसले बनाउने भनेको फेरि पेप्टोन्स अनि प्रोटियोज हो ल यही चाहिएको कुरा छ नि त यो जुन निस्किया छ फेरि यहाँ पनि त्यही निकाल्दै यसले है यति भइसकेपछि स्टोमकमा हामी वी आर टकिङ इट इन एक्सक्लुजिभली वी आर टकिङ इट इन स्टोमकमा हुने भनेको यति हो है त ल त्यसो भए जुन क्याल्सियम प्याराक्यासिनेट जुन बनेर आउँछ नि यो अलिक कड जस्तो हुन्छ नि जस्तै मिल्क खाइसकेपछि बच्चाले मिल्क त खान्छ अनि सपोज केही बेमा उसले भोमिट गर्दाखेरि त्यो मिल्कलाई निस्किँदैन नि है त्यो हल्का कड जस्तो निस्किन्छ हो द्याट मिन्स कि उसको रेनिनले एक्ट गरिसक्यो क्याल्सियम प्याराक्यासिनेट बनाइसक्यो हो यही क्याल्सियम प्याराक्यासिनेटलाई भन्छौँ कर्डलिङ अफ मिल्क दही जस्तो हुनु हैन मिल्क चाहिँ दही जस्तोमा कन्भर्ट हुनु क्याल्सियम प्याराक्यासिनेट स्टेजसम्म पुगिसक्यो होला ल दिस इज द थिङ्स हैन द्याट निड टु बी नोटेड इन केस अफ स्टोमकमा प्रोटिनको डाइजेसन यतिसम्म मात्र हुन्छ यदि प्रोपर प्रोटिन एउटा दाल खाएको छु भने त्यसमा त प्रोटिन हुन्छ त्यो प्रोटिनको डाइजेसन यतिसम्म पुग्छ पेप्टोन्स र प्रोटिएजेससम्म तर यदि मिल्क खाइएको छ भने केसिन हुन्छ केसिन पहिला केसिनमाथि रेनिनले एक्ट गरेर प्याराक्यासिन बनाउँछ त्यसले क्याल्सियम पायो भने क्याल्सियम प्याराक्यासिनेट बनाउँछ त्यसमाथि फर्दर पेप्सिनले एक्ट गरिदियो भने पेप्टोन्स र प्रोटियोज बनाउँछ हैन किनभने एटलिस्ट यतिसम्म त पुग्नु पर्यो स्टोमकमा ल यहाँसम्म क्लियर छ भने हामी अगाडि बढ्न सक्छौँ है ओके ल त त्यसपछि
अब त्यो प्रोटिन है त्यही प्रोटिन अब स्टमकमा डाइजेस्ट भइसक्यो हैन यहाँ इसोफेगस हुँदै स्टमकमा आएको होला प्रोटिन अनि यहाँ चाहिँ डाइजेस्ट भएर पेप्टोन्स प्लस प्रोटियोजेसमा कन्भर्ट भइसक्यो अब दिस निड टु बी ट्रान्सपोर्टेड डाउन है अब यो तल जान्छ अब यहाँसम्मको कुरा के हुन्छ कि यहाँसम्म बुझ्दाखेरि स्टमकमा हैन स्टमकमा त वातावरण स्टमकको जुन पीएच छ दैट इज एसिडिक है एसिडिक है एसिडिक छ सो त्यहाँ जुन जति पनि यो पेप्टोन्स प्रोटियोजेसहरु भन्यो त्यहाँ के भन्छ त एसिडिक काइम भन्छ है हो नाउ दिस एसिडिक काइम अथवा सिम्पली काइम हैन दिस विल बी ट्रान्सपोर्टेड टु अथवा दिस विल रिच टु इन्टेस्टाइन स्टमकबाट अब इन्टेस्टाइनमा काइम भनेको यही जुन हेर त काइम भनेको अब जस्तै प्रोटिन छ हैन प्रोटिन त हामीले लियौं दाल खायौं अब त्यो दाल डाइजेस्ट हुन्छ त पार्शियली डाइजेस्ट भएको छ नि हैन पेप्टोन्स र प्रोटियोजेस त हाम्रो डेस्टिनेसन हैन नि हाम्रो डेस्टिनेसन त एमिनो एसिड्स हो तर हल्का पार्शियली डाइजेस्टेड भएको होला त्यो सब्स्टेन्सलाई हामी काइम भन्छौं है जस्तै बोलस भनेको हामीले ठ्याक्कै मुखमा जब चपाउँदै हैन निल्न भन्दा अगाडि जुन एउटा सब्स्टेन्स भन्छ त्यो भनेको बोलस अर्को यो भयो काइम ल एसिडिक काइम भयो एसिडिक काइम किन भन्दैछु किनभने स्टमकमा एसिडको जुन इन्भाइरोमेन्ट इज एसिडिक है एचसीएल ले गर्दा अब यो एसिडिक काइम हैन कहाँ जान्छ त इन्टेस्टाइनमा जान्छ है हो भनेपछि अब प्रोपर इन्टेस्टाइनमा के हुन्छ प्रोटिन डाइजेसन के अब सेकेन्ड पोर्सन थर्ड पोर्सन इन्टेस्टाइन हेरौं है त किनभने बक्कल क्याभिटी फर्स्ट पोर्सन त्यसमा नो डाइजेसन स्टमकमा हेरिसक्यो अब पालो भयो इन्टेस्टाइनको कुरा गर्दाखेरि हैन पहिला त यहाँ सर्टेन इन्जाइम्सहरुलाई रेडी पार्न पर्छ हैन जस्तै अघि यो प्रोरेनिनलाई रेनिन पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गरे चाहिँ यहाँ पनि ट्रिप्सिनोजेनलाई है केमा कन्भर्ट गरिन्छ त ट्रिप्सिनमा कन्भर्ट गरिन्छ है त ओके अब यहाँनेरि चाहियो है यहाँनेरि हेर त इन्टेस्टाइनमा आफै एउटा जुस निस्किन्छ त्यो जुसको नाम के हो त सकस इन्टेरिकस है सकस इन्टेरिकस इन्जाइम हैन है सकस इन्टेरिकस इज जुस भन्नाले योसँग मिक्सचर अफ इन्जाइम होला हैन त्यो मध्ये एउटा इन्जाइम कुन हो त त्यो मध्ये एउटा इन्जाइम हो एन्टेरोकाइनेज इन्जाइम है हो एन्टेरोकाइनेज इन्जाइमले ट्रिप्सिनोजेनलाई ट्रिप्सिनमा कन्भर्ट गराउँछ है त्यो एन्टेरोकाइनेज के को पार्ट हो त सकस इन्टेरिकसको पार्ट हो सकस इन्टेरिकस के को जुस हो त स्मल इन्टेस्टाइनको जुस हो दैट्स इट है जस्तै प्यानक्रियाटिक जुस हुन्छ ग्यास्ट्रिक जुस हुन्छ त्यस्तै सकस इन्टेरिकस जुस हो अब उनीहरुले इन्टेस्टिनल जुस नाम दिएन अब खोइ किन दिएन हैन त्यो देख्न झन् सजिलो हुन्थ्यो तर त्यही सकस इन्टेरिकस भनेकै इन्टेस्टिनल जुस हो है अब ट्रिप्सिनोजेन आउने बित्तिकै के गर्नु पर्यो दैट स्टिल नीड टु बी कन्भर्टेड है त पेप्सिनोजेन हो भने पेप्सिनमा कन्भर्ट हुन्छ ट्रिप्सिनोजेन हो भने ट्रिप्सिनमा कन्भर्ट ओके अब ट्रिप्सिन के हुन्छ त ट्रिप्सिन आफै एकदम बाटो हुन्छ एकदम चलाक हुन्छ ट्रिप्सिनोजेनबाट ट्रिप्सिनमा कन्भर्ट हुने बित्तिकै बाँकी जुन इन्जाइमहरु छ जस्तै काइमो ट्रिप्सिनोजेन है काइमो ट्रिप्सिनोजेनहरुलाई अब यो सकस इन्टेरिकस चाहिराखेन यिनीहरुलाई ट्रिप्सिनले आफै एक्टिभेट गरिदिन्छ है हुन्छ नि जस्तै समाजमा त्यस्तो मान्छे हुन्छ जसले एकअर्कालाई पुल गर्दै हैन अगाडि बढ्छ हैन त्यस्तै यसले अब काइमो ट्रिप्सिनोजेनहरुलाई पुल गरेर काइमो ट्रिप्सिन बनाइदिन्छ यो स्टेप एकदमै इम्पोर्टेन्ट छ याद राख है त्यसपछि अर्को एउटा इन्जाइम चाहिँ हामीलाई प्रोकार्बोक्सी पेप्टाइडेज प्रोकार्बोक्सी पेप्टाइडेज माथि पनि ट्रिप्सिनले एक्ट गर्छ अनि त्यसले के बनाइदिन्छ कार्बोक्सी पेप्टाइडेज
यो प्रो हटाउनु पर्यो हैन, जस्तै प्रोरेनिनबाट प्रो हटाएर रेनिनमा बनाउनु पर्यो, जेन हटाएर त्यसलाई सिम्पली काइमोट्रिप्सिनमा लगाउनु पर्यो। यति काम मात्र गर्नु भनेको एन्जाइम एक्टिभेसन है। ल भनेपछि ट्रिप्सिन भयो एउटा एन्जाइम, काइमोट्रिप्सिन अर्को एन्जाइम, कार्बोक्सी पेप्टाइडेज अर्को एन्जाइम है। यो सबै तीनटै एन्जाइम है, तीनटै एन्जाइम अब एक्टिभेट भइसकेपछि अब हैन, अब जुन प्रोटिन हैन, अब जुन प्रोटिन अहिलेको प्रोटिन जुन पेप्टोन्समा कन्भर्ट भइसकेको थियो हैन, र प्रोटिएजेसमा पनि कन्भर्ट भइसकेको थियो है। यो तीनटै, किनभने अब सबै प्रोटिन त स्टमकमै डाइजेस्ट हुँदैन नि त हैन, केही प्रोटिन स्केप पनि हुन्छ नि, त्यो त्यसको पालो इन्टेस्टाइनमा आउँछ हैन। त्यसैले प्रोटिन प्लस पेप्टोन प्लस प्रोटिएज है, यो तीनटै माथि अब इन्टेस्टाइनमा जब हैन ट्रिप्सिन प्लस काइमोट्रिप्सिन प्लस कार्बोक्सी पेप्टाइडेजले एक्ट गर्यो भने, मैले यिनीहरूको सर्ट फर्म मात्र लेख्थे है, यिनीहरूले एक्ट गर्यो भने अब के हुन्छ त पेप्टाइड्स बनाउँछ, पेप्टाइड्स बन्यो है। ओके, अब पेप्टाइड्स भनेको सबैले कनेक्ट गर्न सक्छ होला है। पेप्टाइड्स भनेको सिम्पली के हो त, यो एमिनो एसिडको के हो त चेन मात्र हो है त। भनेपछि अब यो चेनलाई ब्रेकडाउन मात्र गरिदिनु भने हाम्रो प्रोपर एमिनो एसिड निस्किन्छ। ल यहाँसम्म सबैले बुझ्यो कि लास्टको स्टेप भन्दिनु। ल लास्टको स्टेप के भयो त, ल पेप्टोन्स त बुझ्यो नि, पेप्टोन्स बुझ्यो। ल भन त पेप्टोन्स बुझ्यो, पेप्टोन्स र प्रोटिएजेस कहाँबाट आयो बुझ्यौ नि, भन त। पेप्टोन्स र प्रोटिएजेस स्टमकमै डाइजेस्ट भएको प्रोटिनबाट है। अनि सबै प्रोटिन त स्टमकमै डाइजेस्ट हुँदैन, केही प्रोटिन अझै पनि बाँकी नै हुन्छ हैन। जस्तै सबै स्टार्च त बक्कल क्याभिटीमा डाइजेस्ट भएको थियो नि त हैन। हो त्यस्तै के अर्को प्रोपर प्रोटिन पनि डाइजेस्ट हुनु बाँकी नै हुन्छ। सो यो तीनटैलाई है, तीनटै माथि अब इन्टेस्टाइनमा के हुन्छ त, यो तीनटै माथि यो एन्जाइमहरुले एक्ट गरेर त्यसलाई पेप्टाइड्समा कन्भर्ट गराइदिन्छ। नाउ वी आर टकिङ इन कन्टेक्स्ट अफ इन्टेस्टाइन भित्रको रियाक्सनहरु हेर्दैछौँ हैन। अघिसम्मको के थियो त, यो स्टोमकमा थियो, यो प्रोटिन यो डाइजेसनको कुरा के थियो त, यो प्रोटिन पेप्टोन्स र प्रोटिएजमा कन्भर्ट हुन्थ्यो, यो स्टोमकमा थियो हैन। अनि इभन क्यासिन पनि पेप्टोन्स र प्रोटिएजमा कन्भर्ट हुन्थ्यो, स्टोमकमा थियो। अब यति भइसकेपछि हैन सिम्पली यो रियाक्सन मात्र हुने हो के हैन, यो रियाक्सन मात्र हुने हो। तर यो तीनटा हामीले के गर्यौं, प्रिपरेसन गर्यौं हैन। ट्रिप्सिनोजेन कहाँबाट आयो, के ट्रिप्सिन कहाँबाट आयो, काइमोट्रिप्सिन कहाँबाट आयो है। ल यो सबै प्रिपरेसन मात्र हो। जस्तै HCl ले कन्भर्ट गराउँछ नि त, एक्टिभेट गराउँछ नि त, त्यस्तै यो पनि प्रिपरेसन मात्र हो। अब हेर, अब यो पेप्टाइड्स बनिसकेपछि नाउ दिस पेप्टाइड्स हैन, यो पेप्टाइड्स भनेको के हो, सिम्पली चेन अफ एमिनो एसिड्स हो है, चेन अफ एमिनो एसिड्स। ओके, अब यो चेन अफ एमिनो एसिड्समा अथवा पेप्टाइड्समा हैन, एमिनो एसिड हैन, सिरिजमै छ एमिनो एसिड्स है। अनि यहाँ एउटा टर्मिनल एमिनो एसिड्सको अमाइन होला हैन, अमाइन ग्रुप त हुन्छ। अनि लास्टमा चाहिँ तिम्रो कार्बोक्साइल के हो, COH ग्रुप हुन्छ है। अब यो पेप्टाइड्स माथि के हुन्छ, जब पेप्टाइड्समा एमिनो पेप्टाइडेज इन्जाइमले एक्ट गर्यो हैन, साथसाथै कार्बोक्सी पेप्टाइडेज हैन, कार्बोक्सी पेप्टाइडेजले एक्ट गर्यो भने, खासमा यो नबुझे पनि हुन्छ, म सिम्पली भनिदिरहेको छु। कार्बोक्सी पेप्टाइडले हैन ठ्याक्कै यहाँ एक्ट गर्छ हैन, यहाँ एक्ट गर्छ अनि यतिलाई कट गरिदिन्छ। एमिनो पेप्टाइडेजले यहाँ एक्ट गर्छ हैन, यहाँ एक्ट गर्छ अनि यतिलाई कट गरिदिन्छ। जस एउटा एमिनो एसिडलाई एउटा एमिनो एसिडलाई अब छुट्याउँदै जाने, यहाँ एक्ट गर्यो, फेरि यहाँ एक्ट गर्यो गर्दा गर्दै एउटा दुईटा यस्तै एमिनो एसिड चाहिँ छुट्दै जान्छ। सो फाइनली वी विल गेट एमिनो एसिड्स। यो कन्सेप्चुअल कुरा हो, यो फिगरेटिभ कुरा हो। सिम्पली हामी पेप्टाइड्सबाट एमिनो एसिड निकाल्दिने हो, द्याट्स इट। के को हेल्पले, एमिनो पेप्टाइडेज अनि अर्को कार्बोक्सी पेप्टाइडेज एन्जाइम है। यो अलिकति मेसअप भयो होला, यसलाई म सिम्पली 3 लाइनमा मात्र म सर्ट आउट गरिदिन्छु। हेर त के भयो त, प्रोटिन थियो, प्रोटिन इट इज डाइजेस्टेड इन द फर्म अफ पेप्टोन्स
प्लस हैन प्रोटियोज। ल यो कहाँको कुरा गर्दैछु? एम आई टकिङ इन बकल क्याभिटी? नो सर। ल है ओके। त्यसपछि पेप्टोन्स प्लस प्रोटियोज है पेप्टाइड्समा कन्भर्ट हुन्छ है त। त्यसपछि यो पेप्टाइड्स जुन छ हैन यो केमा कन्भर्ट हुन्छ त? सिम्पली एमिनो एसिडमा कन्भर्ट हुन्छ। द्याट्स इट। यही तीनटा त रियाक्सन अरु केही नै हैन। अब यो बिचको कुराहरु, एक्टिभेसनको कुराहरु हैन, काइमोट्रिप्सिनले ट्रिप्सिन बनाउने, ट्रिप्सिनले पछि हेल्प गर्ने हैन, त्यो कुराहरु हुन्। अब अचानक कहाँबाट आयो भनेर कहिलेकाहीँ लाग्दिन्छ हैन। र यो पनि फरक कुराहरु छ। कुनै सिलेबसमा दिएको छ, कुनैमा दिएको छैन, कुनैमा क्वेशन सोध्छ, कुनैमा सोध्दैन। सो लेट्स नट टेक रिस्क। एटलिस्ट सबै एउटा हेर्दियो भने यति हो। त्यो तीनटा रियाक्सन मात्र हो प्रोटिन डाइजेसनको लागि हैन। जुन इन्जाइम एक्ट गर्छ त्यो भनेको अब यहाँनिर चाहिँ तिम्रो यो पेप्सिन एक्ट गर्छ होला हैन। त्यसपछि पेप्टोन्स प्लस प्रोटिएजेसमा त्यही तीनटा एन्जाइम ट्रिप्सिन हैन, काइमोट्रिप्सिन अनि कार्बोक्सी पेप्टाइडेज। अनि पेप्टाइड्समा सिम्पली एड गर्नु भनेको कार्बोक्सी पेप्टाइडेज र एमिनो पेप्टाइडेज अनि एमिनो एसिड्स बनाउँछ। एमिनो एसिड्स बनिसकेपछि प्रोटिन डाइजेसन सक्यो है त। ल त्यसपछि अब फर्दर है फ्याट डाइजेसन जानु पर्यो। फ्याट डाइजेसन। ल फ्याट डाइजेसनको कुरा गर्दाखेरि हैन अलिकति यो पनि युनिक टाइपको डाइजेसन हुन्छ है। यसको लागि कुन इन्जाइम चाहिन्छ होला? जस्तै प्रोटिन्सलाई प्रोटिएज चाहिन्थ्यो भने फ्याटलाई गुड किनभने फ्याट भनेको लिपिड्स हो र लिपिड्सको लागि चाहिँ इन्जाइम चाहिने भनेको लाइपेज इन्जाइम। ल ओके। अब हेर फ्याट जस्तै प्रोटिन एउटा पोलिमर हो है त। के को त? एमिनो एसिड्सको पोलिमर हो। त्यसैगरी कार्बोहाइड्रेट ग्लुकोजको पोलिमर हो हैन। एम राइट? किनभने पोलिस्याकेराइड्स भनेर बनाउँछ हैन, धेरै एमिनो एसिड्स भनेर प्रोटिन बनाउँछ। त्यसैगरी फ्याट पोलिमर हैन, फ्याट चाहिँ सिम्पल इस्टर मात्र हो। यो कुरा ध्यानमा राख्नु है। के हो त? प्रोटिन पोलिमर अफ एमिनो एसिड्स, कार्बोहाइड्रेट पोलिमर अफ ग्लुकोज भन्दै हैन। अथवा जस मोनोस्याक्राइड हैन, मोनोस्याक्राइड भन्न खोजे हो। ग्लुकोज मात्र हैन, फ्रुक्टोज पनि हुन सक्छ, अरूहरु पनि हुन सक्छ। तर फ्याट के हो त? फ्याट पोलिमर हैन, फ्याट के हो? यो इस्टर हो। फ्याट चाहिँ इस्टर अफ फ्याटी एसिड है र ग्लिसरल है। अनि जब हामी हुन्छ नि भन्न खोज्दै अल्कोहल हैन, अल्कोहल र एसिडहरुको जब रियाक्सन गर्छ भने इस्टर बन्छ त हैन। त्यही प्याटर्न भन्न खोजे हो। एउटा फ्याटी एसिड र एउटा अल्कोहलको जब रियाक्सन गराउँछ त इस्टर बनेर आउँछ र त्यही भनेको फ्याट हो। द्याट्स इट है त। ओके। अनि पछि यसको डाइजेसन अलिकति फरक हुन्छ। जस्तै अघिको जति पनि पोलिमरहरु छ सिम्पली त्यसलाई ब्रेक डाउन गर्दै गयो, सिम्पल फर्ममा ब्रेक गर्दै गयो भने एमिनो एसिड निस्किन्थ्यो, ग्लुकोज निस्किन्थ्यो। अलिकति यो चाहिँ फरक हुन्छ है। अब यसमा के हुन्छ नि, लाइपेज इन्जाइम जुन छ हैन, लाइपेज इन्जाइमले यतिकै एक्ट गर्दैन। पहिला लिपिड्सहरु हैन, लिपिड्स शुड बी इमल्सिफाइड है। भनेपछि पहिला के हुन्छ त? इमल्सिफिकेसन अफ फ्याट्स हेर्नु पर्यो हामी है। ल इमल्सिफिकेसन अफ फ्याट हेर्नु पर्यो। ल इमल्सिफिकेसन अफ फ्याटको कुरामा के हुन्छ त? सिम्पली यति बुझ्नु पर्यो कि हामीले के गर्दैछौँ? सर्फेस एरिया चाहिँ बढाउँदैछौँ। वी आर गोइङ टु इन्क्रिज द सर्फेस एरिया अफ फ्याट। जस्तै यत्रो ठुलो एउटा लिपिड छ हैन, फ्याटको गोला छ, यो माथि है बाइल साल्ट्सहरुले हामीलाई थाहा छ इमल्सिफिकेसनको लागि चाहिने भनेको बाइल साल्ट्स हो। त्यो बाइल साल्ट्स कहाँ आउँछ त? हाम्रो इन्टेस्टाइनमै आउँछ, स्मल इन्टेस्टाइनमा आउँछ हैन। स्मल इन्टेस्टाइनमा किन त? थ्रु द कमन डक्ट हैन, जो थ्रु द प्यानक्रियाज र बिलियर उसको बाइल ट्रीको
हैन कमन डक्टबाट चाहिँ जुन निस्किन्छ यहाँ हैन कमन हेपाटोप्यानक्रियाटिक डक्ट जुन जुस निस्किन्छ त्यही भनेको बाइल जुस हो। त्यसमा हुन्छ बाइल जुसमा बाइल पिगमेन्ट र बाइल साल्ट्स हुन्छ हैन त्यो पेज पल्टाइहाल्यो सबैले। बाइल पिगमेन्टमा के बाइल जुसमा बाइल पिगमेन्ट र बाइल साल्ट्स हुन्छ। हामीलाई अहिले सरोकार केसँग छ बाइल साल्टसँग छ है त। जब लिपिडमाथि हैन लिपिडमाथि बाइल साल्ट्सले एक्ट गर्छ अब यो यत्रो लिपिड सानो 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 टुक्रामा कन्भर्ट हुन्छ है त। अब यो टुक्रामा मात्र कन्भर्ट हुँदैन यसको साथसाथै हैन साथसाथै बुझ कि तिम्रो यो बाइल साल्ट्सहरु पनि जोडेर आउँछ। ब्लुले मैले बाइल साल्ट्स बनाइदिए है। अब के भयो लिपिड्स जुन इनसोलुबल इन वाटर थियो इनसोलुबल इन वाटर थियो है। अब के हुन्छ त यो सानो सानो टुक्रामा इमल्सिफाइड भइसकेपछि अब यो के भयो त यो सोलुबल बनिसक्यो अब है। सो दिस इज नाउ एउटा स्ट्रक्चरलाई हेरौँ न एउटा जुन सानो स्ट्रक्चर छ त्यसलाई हेरौँ। यसलाई के भन्न पायो त इमल्सिफाइड फ्याट है अथवा इमल्सिफाइड लिपिड। त्यसपछि यो यसको जुन ब्लुइश स्ट्रक्चर छ यो के होला बाइल छ यसमा है बाइल साल्ट्सहरु भइसक्यो सोलुबल इन वाटर। इनसोलुबलबाट सोलुबल बनाउने काम नै इमल्सिफिकेसन हो। ठुलोबाट सानो बनाउने काम नै इमल्सिफिकेसन हो। सर्फेस एरिया इन्क्रिज गर्नु नै इमल्सिफिकेसन हो है। सर्फेस एरिया इन्क्रिज भएको छ नि त हेर त सबैको किनभने सर्फेस एरिया भनेको के हो त जुन एरिया एक्सपोज्ड हुन्छ। अब यसमा के छ त धेरै भन्दा धेरै एरिया एक्सपोज छ हैन। सो वी क्यान से इमल्सिफिकेसन भयो भने है। ओके अब यो क्रममा हैन यो जुन एउटा स्ट्रक्चर बन्यो नि त्यसलाई हामी मिसल्स भन्छौं। MICELLES मिसल्स। मिसल्स भनेको के हैन अरु के हैन यति बुझ्नु फ्याट लोब्युल्स हैन यो एउटा लोब्युल हो नि त फ्याट लोब्युल्स सराउन्डेड बाइ बाइल साल्ट। अब योमा धेरै कुराहरु आइसक्यो भन्नाले पहिला त त्यो इमल्सिफिकेसनमा गएको होला। इमल्सिफिकेसनमा गइसकेपछि इनसोलुबलबाट सोलुबल बन्या होला हैन। अब फर्दर नाउ यो एउटा जुन स्ट्रक्चर छ एउटा लोब्युल छ। फ्याट र लिपिडमा कन्फ्युज नहुनु दुईटै एउटै वर्ड हो हैन। कुनै बेला मैले फ्याट लेख्दै होला कुनै बेला लिपिड लेख्दै होला हैन दुईटै एउटै वर्ड हो। लिपिड भनेको फ्याट हो है। अब नाउ यसमाथि लाइपेजहरु अहिले एक्ट गर्न पनि सजिलो हुन्छ। यसमाथि चाहिँ सजिलो थिएन सर्फेस एरिया त्यति एक्सपोज थिएन अनि मजाले डाइजेसन हुँदैन। नाउ इमल्सिफाइड भइसकेपछि इमल्सिफिकेसनमा गइसकेपछि अब फर्दर डाइजेसनमा सजिलो हुन्छ। अब कसरी सजिलो हुन्छ हेर त इमल्सिफाइड फ्याट्स है माथि अब के हुन्छ त लाइपेजले एक्ट गर्छ भन्नाले है। लाइपेजले एक्ट गर्दाखेरि हैन अब हेर we are talking about emulsified fat that means it is the action is itself taking place in intestine small intestine मा हुँदैछ है। किनभने इमल्सिफिकेसनको लागि बाइल जुस चाहियो। बाइल जुस पक्कै पनि हाम्रो स्टोमकमा आउँदैन। बाइल जुस कहाँ सिक्रेट हुन्छ त हेपाटोप्यानक्रियाटिक डक्टबाट कहाँ सिक्रेट हुन्छ त ड्युडेनममा सिक्रेट हुन्छ है त। त्यसैले बिलियरी ट्री यो जो हामीले पढिसकेका छौं त्यसलाई रिभाइज गर्नु त्यसलाई हेर्नु। अब हेर इमल्सिफाइड फ्याट जो सानो फ्याट हामीले के गर्यो ठुलो फ्याटलाई त सानो बनाइदिएको नि सानो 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 ठुलो फ्याट पनि ट्राइग्लिसराइड हो सानो फ्याट पनि ट्राइग्लिसराइड हो भनेपछि यसको कम्पोजिसन के भयो त ट्राइग्लिसराइड होला। भन्नाले तीनटा जुन कार्बन हुन्छ नि ग्लिसरलमा है तीनटै कार्बनसँग OH हुन्छ ग्लिसरलमा एम आई राइट है। तीनटै कार्बनसँग ग्लिसरलमा OH हुन्छ। यो तीनटै OH हरुलाई रिप्लेस गरेर चाहिँ इस्टरमा बनाउनु छ के एनी हाउ हैन। यहाँ चाहिँ इस्टरमा हामीलाई लग्नु छ। तीनटा भनेको ट्राइग्लिसराइड हैन इमल्सिफाइड फ्याट्स इज ट्राइग्लिसराइड्स हैन। ट्राइग्लिसराइड्समा जब लाइपेज एक्ट गर्यो भने यसले पहिला के बनाउँछ डाइग्लिसराइड बनाउँछ है। र एउटा फ्याटी एसिड निस्केर गयो है। ठ्याक्कै एउटा आर मैले लेख्दै हैन एउटा चेन अर्को चेन आर मैले फ्याटी एसिडलाई डिनोट गरे है त फ्याटी एसिड होला यो एउटा फ्याटी एसिड निस्केर गयो हैन। अब के हुन्छ त दुईटा बाँकी रहन्छ मतलब
दुईटा बाँकी हुन्छ, त्यसैले डाइग्लिसराइड भन्छ। फर्दर फेरि यसमा फेरि लाइपेजले एक्ट गर्छ यसमा है त। त्यसपछि मोनोग्लिसराइड बाँकी हुन्छ, मोनोग्लिसराइड हुन्छ। अब के हुन्छ त, एउटा अझै फ्याटी एसिड निस्केर जान्छ त, दुईटा फ्याटी एसिड निस्केर गयो। फेरि लाइपेजले एक्ट गर्छ है, फेरि लाइपेजले एक्ट गर्छ। अब के हुन्छ त, ग्लिसरल मात्र बाँकी रहन्छ अनि अर्को फ्याटी एसिड पनि निस्केर जान्छ, त्यसपछि तीनटा फ्याटी एसिड बाँकी रहन्छ है। सो इन दिस वे हैन, इन दिस वे वी क्यान से जब लिपिड माथि अथवा फ्याट माथि हैन लाइपेजले एक्ट गर्यो भने है एउटा ग्लिसरल निस्किन्छ, तीनटा फ्याटी एसिड निस्किन्छ है। कसैलाई अल्छी लाग्छ भने सिम्पली यो इक्वेसन मात्र याद गरे हुन्छ, बुझ्नको लागि मात्र हो के हुँदो रहेछ भनेर है। पालैपिलो एउटा दुईटा तीनटै निस्किन्छ अनि तीनटा फ्याटी एसिड सेपरेट हुन्छ, ग्लिसरल आफ्नो सेपरेट हुन्छ हैन। र होल प्रोसेसको लागि इमल्सिफिकेसन इज द मेन टुल, द मेजर टुल हैन। जति पनि हामी डाइजेसनको कुरा गर्छौं नि हैन, फ्याट डाइजेसनको केसमा इमल्सिफिकेसन इज द मेजर टुल है। ट्राइग्लिसराइड भनेकै त्यही हो कि त त्यसमा एउटा ग्लिसरलमा तीनटा फ्याटी एसिड जोडेको होला हैन, अनि फाइनली इस्टर बनाएको होला। त्यो इस्टर फर्मुला हामी फेरि ब्रेक गर्दैछौँ लाइपेजको हेल्पले, त्यसलाई पालैपिलो ग्लिसरल र फ्याटी एसिडमा कन्भर्ट गर्दैछौँ। ल यति कुरा क्लियर भयो त? भन त, सबैलाई क्लियर भयो? हजुर है त। अब अलिकति यसमा सानो कुरा थपिदिनु पर्यो। देयर इज अ लिङ्गुअल लाइपेज अल्सो है, लिङ्गुअल लाइपेज अल्सो। अब यो सुरुमै कुरा गर्नु पर्छ त केही छैन, लिङ्गुअल लाइपेज। ल लिङ्गुअल टर्म के हो? स्लाइड मैले त त्यो मिटाइ नै दिएँ पगला। ल यहाँसम्म चाहिँ मसँग स्लाइड छ है, यो पछिको स्लाइड चाहिँ मैले इरेज गर्दै। कुन तिमीलाई कुन चाहियो भन त? यो भन्दा पछिको सर ठीक छ। त्यो सिम्पली फ्याटलाई ग्लिसरल र तीनटा फ्याट ठीक छ, म पठाइदिन्छु। ल हुन्छ। ल सिम्पली फ्याटलाई तीनटा ग्लिसरलमा कन्भर्ट गराइदेऊ न, तीनटा सरी फ्याटलाई तीनटा फ्याटी एसिड र एउटा ग्लिसरलमा कन्भर्ट गराइदेऊ न, यति भए पुग्छ कि अरु केही चाहिदैन। अनि यहाँ साइन एक्ट गर्ने भनेको लाइपेज हो है त। र लाइपेजकै कुरा गर्दैछौँ हामी। अब त्यो पछि एउटा के लेख्नु भएको थियो नि हजुरले, यति सम्म गरेको थिएँ, यो पछि एउटा के लेख्नु भएको थियो नि हजुरले? यसपछि के लेखेको थिएँ मैले? यो पछि ठिक छ म हाल्दिएछु। ल ल अब त्यस भए हेर त, देयर इज अ इन्जाइम कल लिङ्गुअल लाइपेज पनि है। त लिङ्गुअल टर्म के को लागि युज हुन्छ भन? घोक नै पर्दैन, लिङ्गुअल टर्म चाहिँ टङको लागि युज हुन्छ हैन। भनेपछि ओरल क्याभिटीमा पनि आउँछ लिङ्गुअल लाइपेज। त्यसैले सेलाइभाको कम्पोजिसन हेर्नु तिमीहरू हैन, त्यहाँनेरि टाइलिन पनि इन्जाइम थियो जुनमा साइलिभरी अमाइलेज थियो, त्यसमा अरु पनि धेरै कुराहरु थियो, म्युकोसहरु थियो, आइजिए थियो, ब्याक्टेरिसाइडल लाइसोजाइम थियो, उनीहरुले एउटा लिङ्गुअल लाइपेज पनि थियो है। हो भनेपछि हल्का हल्का माउथमा पनि डाइजेसन हुन्छ हाम्रो फ्याटी सब्स्टेन्स हैन। अनि तर त्यो फुल्ली डाइजेस्ट हुँदैन, त्यो सिम्पली फ्याट केमा कन्भर्ट हुन्छ त, जब लिङ्गुअल लाइपेजले एक्ट गर्छ हैन, फ्याट कन्भर्ट हुन्छ तिम्रो यो डाइग्लिसराइड्समा हैन, डाइग्लिसराइडमा हैन, अनि अर्को फ्याटी एसिड्समा फुल्ली कन्भर्ट भएको हुँदैन है। फुल्ली कन्भर्ट कहाँ हुन्छ त? ड्युडेनममा हुन्छ। त्यसको लागि चाहिँ खत्रै इमल्सिफिकेसन चाहिन्छ। इमल्सिफिकेसन केले गराउँछ? बाइल जुसको बाइल साल्टले है त। बाइल पिगमेन्ट्सहरुले गराउँदैन। बाइल पिगमेन्ट्सको कहानी अर्कै छ। बाइल पिगमेन्ट्समा यो बिलिरुबिन र बिलिरुबिनको कुरा आउँछ। बिलिरुबिन एक्सेस भयो भने के हुन्छ त? जोन्डिस हुन्छ है त। ल दिस इज अल अबाउट फ्याट डाइजेसन। अब अलिकति हेर्नु पर्यो हामीले न्युक्लिक एसिड डाइजेसन पनि है। सो न्युक्लिक एसिड डाइजेसन हैन, न्युक्लिक एसिड डाइजेसन हेर्दाखेरि है डिएनए अथवा आरएनए को डाइजेसन है। त डिएनए हैन, हेर त डिएनए अथवा आरएनए यिनीहरुमा है जब न्युक्लियसले एक्ट गर्छ, that gets converted into nucleotides. न्युक्लियोटाइड्समा न्युक्लियोटाइडेसले एक्ट गर्यो भने
इट गेट्स कन्भर्टेड इन्टु न्युक्लियोसाइड है साइड ल पहिला भन कि एबिसिडी मा हैन एस पहिला आउँछ कि टी पहिला आउँछ पहिला टी आउँछ टी पहिला यस आउँछ हैन त्यस अनि पछाडीबाट आउनु पर्यो हामीले हैन त टी चाहिँ मतलब मैले हैन यसरी याद गर्नु पर्यो जस्तै एस को संख्या बढी होला कि टी को संख्या बढी होला नम्बर वाइज हेर्ने भने काउन्टिङ वाइज हेर्ने भने एबिसिडी मा टी को संख्या बढी होला भनेपछि ठुलो टी भयो त पहिला न्युक्लियोटाइड्स आउनु पर्यो है सानो एस भयो त के रे न्युक्लियोसाइड पछाडी आउँछ अब न्युक्लियोसाइडमा न्युक्लियोसाइडेज इन्जाइमले एक्ट गर्दियो भने यसले बनाउँछ सुगर अनि नाइट्रोजनस बेसेसहरु बनाउँछ है र हल्का फस्फेट्सहरु पनि हुन्छ है तीनटा कम्पोनेन्ट्स बनाउँछ हैन यही भनेको डाइजेसन अफ न्युक्लिक एसिड न्युक्लिक एसिडमा डाइजेसन भनेको त्यो जसमध्ये भर्खरै हामीले पढ्यौ न्युक्लियस इन्जाइम प्यानक्रियाजले सिक्रेट गर्छ है अनि बाँकी यो न्युक्लियोटाइडेज र न्युक्लियोसाइडेज चाहिँ इन्टेस्टिनल जुस भन्न अथवा सकस इन्टेरिकसले सिक्रेट गर्ने इन्टेस्टिनल जुसहरु बनिने है यो सिम्पली छ सिम्पल छ डिऑक्सी राइबोज न्युक्लिक एसिड अथवा राइबोज न्युक्लिक एसिड इन प्रेजेन्स अफ न्युक्लिएजेस न्युक्लियोटाइड्समा कन्भर्ट हुन्छ न्युक्लियोटाइड्स पछि न्युक्लियोसाइडमा कन्भर्ट हुन्छ त्यसपछि सुगर नाइट्रोजनस बेस र पेन्टोजमा कन्भर्ट हुन्छ है दिस इज अबाउट न्युक्लिक एसिड डाइजेसन हैन यहाँसम्म केही पनि कन्फ्युजन छ भने सोध्दा हुन्छ मजाले Recording stopped. सर त्यो एक्चुअली न्युक्लियोटाइडेज र न्युक्लियोसाइडेजको भनिदिनु कुन धेरै के भन्नुभएको थियो हेर त एबीसीडी क्या एबीसीडी मा हैन एस कुन नम्बरमा आउँछ ल त भन त मलाई अल्फाबेट वाइज जाने हो भने एस कति नम्बर होला जस्तै ए बी सी यस्तो गर्दा गर्दै एस को नम्बर कति होला 26 हैन त्यो त जेड को नम्बर भयो नि 90 हो 19 हैन अनि टी को नम्बर कति होला टी को 20 U V W X Y Z है 26 25 4 3 2 1 20 है त ल भन्नाले ठुलो त 20 छ नि त हैन ठुलो त टी छ त्यसैले पहिला हैन न्युक्लियोटाइड आउँछ कतिलाई जोकिन्छ कि न्युक्लियोसाइड आउने हो कि न्युक्लियोटाइड आउने हो के यो न्युक्लियोटाइडमा जब न्युक्लियोटाइडेज इन्जाइमले एक्ट गर्यो भने न्युक्लियोसाइड आउँछ हैन न्युक्लियोसाइड आउँछ यो न्युक्लियोसाइडमा न्युक्लियोसाइडेज इन्जाइमले एक्ट गर्यो भने फर्दर अब त्यो झन स्मलर कम्पोनेन्ट दैट इज सुगर बेसहरु भयो हैन सुगर प्लस नाइट्रोजनस बेस प्लस फस्फेट्समा कन्भर्ट हुन्छ ल दिस इज अल अबाउट हाम्रो डाइजेसनको कुराहरु मेजर पार्ट्सहरु डाइजेसनमा यति हो हैन कार्बोहाइड्रेट प्रोटिन फ्याट्स अनि हल्का हल्का न्युक्लिक एसिडको पनि डाइजेसनहरु हैन डाइजेसन यसरी हुन्छ अब यो तिमीलाई कन्टस्ट कतिखेर हुन्छ जब 2-3 चोटी मात्र तिमीहरु त्यो रियाक्सनहरु मजाले हेर्देऊ हैन मजाले लेखेर पढ्देऊ अर्ग्यानिक केमिस्ट्रीको रियाक्सन मात्र हो यिनीहरु त्यति गर्दिएपछि हुन्छ बायोमोलिक्युल्सको रियाक्सन मात्र ओके अब एब्जर्प्सनको कुराहरु छ त्यसमा है लेट्स टक अबाउट एब्जर्प्सन नाउ एब्जर्प्सन है किनभने डाइजेसन गराएर त मात्र भएन है सिम्पली के बुझ कि यहाँबाट हाम्रो डाइजेस्टिभ ट्र्याक्ट होला है अब मिहिनेत गरेर त हैन यहाँ HCl सिक्रेट गराएको छ पेप्सिनोजेन रेनिन के सिक्रेट गराएर हैन फाइनली डाइजेसन गराइरहेछ पार्शियल डाइजेसन हुन्छ स्टमकमा फुल डाइजेसन हुन्छ स्मल इन्टेस्टाइनमा लार्ज इन्टेस्टाइनमा डाइजेसन हुँदैन अब डाइजेसन भइसकेपछि त्यो त एब्जर्प्सनमा जान पर्यो नि त
हैन एब्जर्प्सन इन द सेन्स है पहिला त के हुनु पर्यो यहीँको जुन सेल्सहरु छ एन्टेरोसाइट एउटा टर्म आउँछ एन्टेरोसाइट है एन्टेरोसाइट अब यसको यो टर्मको मिनिङ मैले बुझाइराख्नु पर्छ साइट भनेको सेल एन्टेरो भनेको जीआईटी ग्यास्ट्रोइन्टेस्टिनल सिस्टम भनेपछि ग्यास्ट्रोइन्टेस्टिनल सिस्टमको सेल अथवा गटको लाइनिङ यो जुन गट छ यसको लाइनिङ वाला सेल नै एन्टेरोसाइट है त ओके अब त्यो एन्टेरोसाइट मोडिफाइड हुन्छ कुनैमा के कुनै इपिथेलियम हुन्छ कुनैमा कुनै इपिथेलियम हुन्छ कुनैमा भिलाइ हुन्छ प्रोस्पोडेड हुन्छ हैन सो लार्ज इन्टेस्टाइनमा हैन सरी स्मल इन्टेस्टाइनको कुरा गरौँ हामी यहाँनेरि पनि त अब यो जुन डाइजेस्ट भइसकेको छ सिम्पलर फर्ममा एमिनो एसिडसम्म पुर्याइदियो हाम्रो जीआईटीले मेहनत गरेर ग्लुकोजसम्म पुर्याइदियो अब तिनीहरूलाई चाहिँ डाइजेसन गराउनु पर्यो सरी एब्जर्प्सन गराउनु पर्यो पहिले एब्जर्भ गरेर सेलमा पुर्याउनु पर्यो त्यसपछि फाइनली चाहिँ यो ब्लड भेसल्समा आउँछ अनि ब्लड भेसल्समा आएपछि अब हाम्रो बडीमै थ्रुआउट द बडी यो सर्कुलेट हुन्छ अनि हामीले ठाउँ ठाउँमा ग्लुकोज पाउँछौँ एमिनो एसिड पाउँछौँ लिपिड्सको के अरे फ्याटी एसिड्सहरू पाउँछौँ हैन अनि चाहिएको बेला युज हुन्छ अब चाहिएको बेला फ्याट युज हुन्छ चाहिएको बेला कार्बोहाइड्रेट युज हुन सक्छ मोस्ट अफ द केसमा ग्लुकोज युज गर्छौँ हामी हैन त्यसपछि फ्याटमा आउँछौँ हैन यस्तो यसरी चाहिँ चल्छ सो एब्जर्प्सन इज द मोस्ट थिङ ओके अब यो एब्जर्प्सनको केसमा हैन यो त कन्सेप्चुअल कुरा हो हैन तर सोध्ने भनेको यो हैन सोध्छ कि कुन पोर्सनमा के एब्जर्ब हुन्छ हैन के रे स्टोमकमा के कुरा एब्जर्ब हुन्छ स्मल इन्टेस्टाइनमा के कुरा एब्जर्ब हुन्छ है त त्यो सबै हेरौँ अथवा कार्बोहाइड्रेट कुन ठाउँमा एब्जर्ब हुने गर्छ एमिनो एसिड कुन सेगमेन्टमा एब्जर्ब हुन्छ त्यसको लागि हामी अलि डिटेलमा पढाइ गर्नुपर्छ त्यसको लागि सो प्रोपर एब्जर्प्सन हेरौँ हामी एब्जर्प्सनको लागि चाहिँ म्याक्सिमम एब्जर्प्सन पहिला बुझ्नु पर्यो हैन म्याक्सिमम एब्जर्प्सन कहाँ हुन्छ त स्मल इन्टेस्टाइनमा हुन्छ है त ल स्मल इन्टेस्टाइनको पनि कहाँ कहिले काहीँ अलिकति अझै किनभने स्मल इन्टेस्टाइनमा त डिजेआई ड्युडेनम जेजुनम इलियम भनेपछि यसको पनि कुन पोर्सनमा त जेजुनममा हुन्छ है जेजुनममा हुन्छ अब मैले तिमीलाई एउटा कुरा कोरिलेट गराउन चाहे हामीले ड्युडेनम पढ्दाखेरि ठुल्ठुलो ग्ल्यान्डको कुरा गरौँ ब्रुनस ग्ल्यान्ड क्रिप्स अफ लिभर क्विन हुन्छ भनेर हैन इलियम पनि पढ्दाखेरि पेयर्स प्याचेसको कुरा गरौँ लिम्फोइड टिस्युको कुरा गरौँ हैन तर जेजुनममा त्यति फोकस नै गरेको हो किनभने जेजुनममा त्यस्तो कुनै ग्ल्यान्ड नै छैन त्यस्तो कुनै अरु कामको लागि बनाइएकै छैन यस यहाँबाट के क्लियर हुन्छ कि जेजुनम नेचरले र तिम्रो काम चाहिँ एब्जर्प्सन भयो है तिमीले म्याक्सिमम एब्जर्प्सन गर्नुपर्छ है ड्युडेनमहरूले पनि गर्छ तर जेजुनमले धेरैभन्दा धेरै गर्छ है त ल त्यसपछि एब्जर्प्सनको प्रोसेस जुन छ नि त्यसको लागि एउटा सानो कुरा बुझ्नुपर्छ जस्तै सपोज दिस इज ड्युडेनम मैले ठुलो पारेँ है एकछिनलाई अब अथवा स्मल इन्टेस्टाइन भयो स्मल इन्टेस्टाइनलाई ठुलो पारेँ स्मल इन्टेस्टाइनको इनर लाइनिङ कुन होला है इनर लाइनिङ यो त ट्युब हो ट्युबको इनर लाइनिङ कुन हुन्छ इनर लेयर कुन हुन्छ सेम सुम भनेर सम्झिने हैन सब म्युकोजा पछि म्युकोजा हैन सबसे इनर चाहिँ म्युकोजा हुन्छ भनेपछि यहाँनेरि चाहिँ सबसे इनर म्युकोजा हो हैन यस्तो एउटा हिस्टोलोजी मैले सोध्न खोजेको के सेरोजा मस्कुलारिस हैन मस्कुलारिस पनि लङ्गिट्युडनल आउटर इनर सर्कुलर हैन यसरी लङ्गिट्युडनल र सर्कुलरमा कन्फ्युजन भयो भने यसरी याद गर्न सकियो लङ्गिट्युडिनल मा ओ छ सो वी क्यान से इट इज आउटर सर्कुलरमा आई छ सो वी क्यान से इट इज इनर है त अनि पछि ठ्याक्कै बाहिरबाट आउँदाखेरि सेरोजा पछि लङ्गिट्युडिनल मसल त्यसपछि सर्कुलर मसल त्यसपछि सब म्युकोजा फाइनल्ली म्युकोजा अनि म्युकोजा भित्र हुने भनेको ल्युमेन हो हैन हो दिस इज आवर ल्युमेन यो के हो त यो ल्युमेन हो के हैन हामी ल्युमेन भित्र छौं ल्युमेन भित्रको कुरा गर्दैछौं भनेपछि यहाँनेरि जुन छ दिस इज म्युकोजा है हो यो म्युकोजामा देयर वाज लाइनिङ इपिथेलियल लाइनिङ हैन अनि हामीलाई थाहा छ सिम्पल कलमनर इपिथेलियम प्रेजेन्ट हुन्छ स्टोमक देखि इन्टेस्टाइन सम्म हैन किनभने एब्जर्प्सनको काम धेरैभन्दा धेरै गराउनु छ यहाँ हो भनेपछि यहाँ कोही लाइनिङमा के हुन्छ त देयर इज प्रेजेन्स अफ इपिथेलियम तर त्यो इपिथेलियम अहिले इम्पोर्टेन्ट छैन इपिथेलियम त हाम्रो इन्भेन्टेसनमै गइसक्यो यहाँनेरि अर्को कुरा इम्पोर्टेन्ट छ द्याट इज भिलाई है त सो यसो हेर्ने हो भने हैन सपोज यहाँनेरि हैन दिस इज
यो सबम्युकोजल फोल्ड हो है। यो के हो त सबम्युकोजल फोल्ड। अब यो सबम्युकोजल फोल्ड धेरै कहाँ हुन्छ भनेर सोध्यो भने धेरै हुने भनेको इन्टेस्टाइनमै हो, स्मल इन्टेस्टाइनमा हो। यो सबम्युकोजल फोल्ड माथि पाउँछौ के भिलाइ पाउँछौ है। वी विल फाइन्ड भिलाइ हैन। यो भिलाइ माथि यो भिलाइलाई इन्लार्ज गर्ने हो भने हैन, यो भिलाइलाई सपोज इन्लार्ज गरी एउटा भिलाइले यसरी इन्लार्ज गर्दैछु भने हैन, यो भिलाइ माथि पनि सर्टेन अर्को स्ट्रक्चर पाउँछ, त्यसलाई हामी के भन्छौँ माइक्रोभिलाइ। त्यसलाई हामी भन्छौँ माइक्रोभिलाइ, माइक्रोभिलाइ भन्छौँ। यो के हो भिलाइ हो। भिलाइको केही काम होइन, एउटै काम हो टु इन्क्रिज द सर्फेस एरिया। अब सबम्युकोजल फोल्डको पनि एउटै काम हो इन्क्रिज द सर्फेस एरिया हैन। भनेपछि तीनटैले गर्ने भनेको के हो रहेछ त इन्क्रिज सर्फेस एरिया हैन। एक त स्मल इन्टेस्टाइन यतिकै ठुलो छ हैन, 5.25 देखि 6 मिटरसम्मको छ हैन। त्यतिले पनि पुगेन, त्यतिले पनि यसलाई पुगेन, झन् झन् अझै पनि त्यसमा भित्र सर्फेस एरिया इन्क्रिज गराउनु पर्यो हैन। त त्यसको लागि पहिला त सबम्युकोजल फोल्ड ठुलो बनायो हैन, धेरै भन्दा धेरै फोल्ड गर्यो है, सो दैट यतिकै सर्फेस अब यसरी हेर्नु भने यतिसम्म मात्र एरिया हुन्थ्यो, यो माथिको यति एरिया यतिकै इन्क्रिज भयो। त्यति मात्र हैन, त्यसमाथि फर्दर फेरि भिलाइ गर्यो, त्यसमाथि फर्दर माइक्रो भिलाइ गर्यो ल्यायो है। दिस इज अल अबाउट यो एब्जर्प्सनको टेक्निक हुन्छ कि कसरी म्याक्सिमम सर्फेस एरिया बढाउन सकिन्छ। अनि यो इन्क्रिज द सर्फेस एरिया भएपछि के हुन्छ त म्याक्सिमम एब्जर्प्सन हुन्छ। ल अब हेर त, अब हामी प्रोपर एब्जर्प्सन हेर्छौँ एक एक गरी। जस्तै एब्जर्प्सन अफ कार्बोहाइड्रेट हेरौँ है। त्यसपछि एब्जर्प्सन अफ एमिनो एसिड्स, एब्जर्प्सन अफ फ्याट हैन। कार्बोहाइड्रेटको भन्नाले यसको सबसे फङ्सनल युनिट के छ त ग्लुकोजसँग पुर्याएको थियौँ, त्यसपछि फ्रुक्टोजसँग पुर्याएको थियौँ, त्यसपछि ग्यालेक्टोजसँग पुर्याएको थियौँ है त। भनेपछि माइन्डमा प्रेसर नलिने, कार्बोहाइड्रेट त त्यति धेरै छ यार, कुन डाइजेस्ट होला के होला, के हैन, सिम्पली ग्लुकोज फ्रुक्टोज र ग्यालेक्टोजको मात्र काम पुरा गर्नु पर्यो। किनभने द फङ्सनल युनिट, द सिम्पलेस्ट युनिट वाज ग्लुकोज फ्रुक्टोज एन्ड ग्यालेक्टोज हैन। किनभने हामीले लास्ट पोर्सनसम्म पुर्याएको स्टार्चलाई डेक्स्ट्रिनमा जाओस् माल्टोजमा जाओस् एनी हाउ ग्लुकोजसँग पुर्यायौँ, फ्रुक्टोजसँग पुर्यायौँ सुक्रोजलाई हैन, ग्लुकोज प्लस फ्रुक्टोज, ग्यालेक्टोजसँग पनि पुर्यायौँ माल्टोजलाई, सरी उसलाई के अरे ल्याक्टोज। रेकर्डिङै भएको छैन हेर्छ त। Recording in progress. ल ल सो वी आर टकिङ अबाउट एब्जर्प्सन हैन। एब्जर्प्सन को चाहिँ कार्बोहाइड्रेटको एब्जर्प्सनको कुरा गर्दैछौँ हामी हैन। कार्बोहाइड्रेटको एब्जर्प्सनमा हैन, अब कार्बोहाइड्रेटको कम्पोनेन्ट त धेरै छ, कुन कुरा एब्जर्ब हुन्छ त जुन कुरा सिम्पलर फर्ममा सिम्पलेस्ट फर्ममा पुगेको हुन्छ हैन, कम्प्लेक्सबाट सिम्पलेस्ट फर्ममा पुगेको हुन्छ त्यही सब्स्टेन्स एब्जर्ब हुन्छ है। भन्नाले अब स्टार्च कहाँ पुगेको छ त ग्लुकोजमा पुगेको छ भने ग्लुकोज एब्जर्ब हुन्छ, सुक्रोज कहाँ पुगेको छ त फ्रुक्टोज र ग्लुकोजमा पुगेको छ भने यिनीहरू एब्जर्ब हुन्छ, ल्याक्टोज ग्यालेक्टोजसँग पुगेको छ भने यिनीहरू एब्जर्ब हुन्छ। ओके, त्यसो भए ग्लुकोज हैन, ग्लुकोज पहिला हैन डिफ्युजनले एब्जर्ब हुन्छ हैन। एब्जर्प्सनको पनि एउटा कन्सेप्ट म क्लियर गर्न चाहे है। अर्को पेजमा हामी यो कुरा लेख्न सक्छौँ है, पहिला त्यो कुरा क्लियर गर्छौँ। एउटा एक्टिभ एब्जर्प्सन, अर्को प्यासिभ एब्जर्प्सन। पहिला प्यासिभ लेखौँ, प्यासिभ एब्जर्प्सन। एक्टिभ र प्यासिभ त अलिकति मैले यो कुरा युरिनको बेला पनि कुरा क्लियर गरेको थिएँ, युरिन फर्मेसनको कुरा हैन, रिएब्जर्प्सनको बेला कुरा गरेको थिएँ हैन। प्यासिभ भनेको सिम्पली नो एनर्जी युटिलाइज्ड, नो एनर्जी युटिलाइज्ड है। अनि यसमा एनर्जी युटिलाइज हुन्छ, यसमा नो एनर्जी, यसमा एनर्जी युटिलाइज हुन्छ है। अब हेर त प्यासिभमा हैन एनर्जी युटिलाइज भएन, एक्टिभमा एनर्जी युटिलाइज भयो। त्यसो भए एनर्जी युटिलाइज भएन भने त्यसमा एउटा यस्तो फ्याक्टर हुन्छ त्यसले सिम्पली एब्जर्ब गराउनमा हेल्प गर्छ होला। त्यो फ्याक्टर के हो त
त्यो फ्याक्टर सिम्पल डिफ्युजन हुन्छ, सिम्पल डिफ्युजनले गराउँछ होला, त्यो फ्याक्टर अस्मोसिसले गराउँछ होला हैन। यिनीहरुमा एनर्जी त युटिलाइज हुँदैन नि त हैन, त्यो त आफै नेचुरली हुने कुरा हो। कहिलेकाहीँ केही अर्को कुराले फेसिलिटेट गराउँछ हैन, त्यसलाई हामी फेसिलिटेटेड डिफ्युजन भनिदिन्छौँ हैन। फेसिलिटेटेड डिफ्युजन भनेको जस्तै सोडियम डिफ्युज हुँदैछ साथसाथै अरू पनि डिफ्युज भयो भने, सोडियम र फ्रुक्टोज दुईटै डिफ्युज भयो भने यो फेसिलिटेटेड डिफ्युजन भयो कि अरूले फेसिलिटेट, अरूले हेल्प गर्दै के हैन। यो तीनटै प्रोसेसमा हैन, यो तीनटै प्रोसेसमा के हुन्छ त एनर्जी युटिलाइज्ड हुने। एक्टिभ प्रोसेसमा के हुन्छ त एनर्जी युटिलाइज हुन्छ मजाले हैन। एक्टिभ प्रोसेसमा एनर्जी युटिलाइज हुन्छ यतिखेर हैन। यतिखेर तिम्रो एक्टिभ ट्रान्सपोर्ट भन्छौँ हामी, एक्टिभ ट्रान्सपोर्ट भन्छौँ हैन। यहाँनिर चाहिँ एटिपी युटिलाइज हुन्छ है। यो दुईटा फरक छ प्यासिभ र एक्टिभ एब्जर्प्सनमा हैन। प्यासिभ र एक्टिभ रिएब्जर्प्सनमा पनि यही कन्सेप्ट युज हुन्छ। रिएब्जर्प्सन भनेको नेफ्रोनमा हो है, त्यो कुरा बुझ्नु पर्यो, किडनीमा हो। अनि एब्जर्प्सन भनेको हाम्रो फर्स्ट एब्जर्प्सन हो नि त। एब्जर्प्सन भनेको कहाँ हो त इन्टेस्टाइनहरुमा हो, स्टोमकमाहरुमा पनि हुन्छ हल्का हल्का। ल अब यो कन्सेप्टलाई हामी कार्बोहाइड्रेटाइजेसनसँग जोडेर सक्छौँ ले है त। सो त्यो पेजमा आउँछौँ हामी। त्यो पेजमा के थियो त देयर वाज एब्जर्प्सन अफ कार्बोहाइड्रेटलाई हामी कन्टिन्यू गर्छौँ। कार्बोहाइड्रेट ग्लुकोज है, ग्लुकोज केबाट एब्जर्ब हुन्छ त? ग्लुकोज डिफ्युजनबाट पनि एब्जर्ब हुन्छ है, भन्नाले नो एनर्जी रिक्वायर्ड। पछि सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट अथवा एक्टिभ ट्रान्सपोर्टबाट पनि एब्जर्ब हुन्छ हैन। त्यसै गरी ग्यालेक्टोजको केस पनि, ग्यालेक्टोजको केस पनि सेम यही हो, डिफ्युजन अनि एक्टिभ ट्रान्सपोर्टबाट एब्जर्ब। सो ग्लुकोज र ग्यालेक्टोज के हो त पहिला इनिसियली डिफ्युजनबाट एब्जर्ब हुने हो है। इनिसियली पहिला चाहिँ डिफ्युजनबाट एब्जर्ब हुन्छ, ल्याटर अन चाहिँ हैन, ल्याटर अन चाहिँ एक्टिभ ट्रान्सपोर्टबाट एब्जर्ब हुन्छ। फ्रुक्टोजको केस हल्का फरक छ। फ्रुक्टोजमा चाहिँ हैन मात्र फेसिलिटेड डिफ्युजन मात्र हुन्छ। ल फेसिलिटेड डिफ्युजन भनेको जाने चाहिँ एनर्जी लाग्दैन, दैट इज प्यासिभ प्रोसेस, नो एनर्जी युटिलाइज्ड। है ल सिम्पली एब्जर्प्सन अफ कार्बोहाइड्रेटमा तीनटा कम्पोनेन्ट ग्लुकोज, ग्यालेक्टोज, फ्रुक्टोज, यो तीनटैको मोलिकुलर फर्मुला C6H12O6 नै हुन्छ हैन। र तीनटै के हो मोनोस्याक्राइड नै हो। तीनटैमा हैन ग्लुकोज र ग्यालेक्टोजको तरिका एउटा हो, पहिला चाहिँ डिफ्युजन अनुसार इनिसियली डिफ्युजन हुन्छ, दैट मिन्स नो एनर्जी, पछि चाहिँ एक्टिभ ट्रान्सपोर्ट हुन्छ अनि त्यसमा एनर्जी युटिलाइज हुन्छ। फ्रुक्टोजमा चाहिँ फेसिलिटेड डिफ्युजन मात्र हो। त्यसपछि हैन एब्जर्प्सन अफ एमिनो एसिड्स हेरौँ हामी है। सेकेन्ड न्युट्रिएन्टको एब्जर्प्सन एमिनो एसिडको केसमा पनि है इनिसियली के हुन्छ त यो डिफ्युजनबाट एब्जर्ब हुन्छ, ल्याटर अन एक्टिभ ट्रान्सपोर्टबाट एब्जर्ब हुन्छ है। ओके त्यसपछि हैन लिपिडको कुरा गरौँ हामी। लिपिड एब्जर्प्सन अफ लिपिड अथवा लिपिडमा कुन बन्छ त जब लिपिड डाइजेस्ट भयो भने फ्याटी एसिड प्लस ग्लिसरल बन्यो है, ग्लिसरल बन्यो। यसमा के हुन्छ नि हेर, यसको डिफ्युजन यसको एब्जर्प्सन सिम्पल डिफ्युजनबाट हुन्छ, सिम्पल डिफ्युजनबाट हुन्छ है। त्यसो भए सिम्पल डिफ्युजनबाट हुने भएको त सिम्पली कुरा सक्थ्यो, तर डिफ्युजनबाट भएर पनि यसको एब्जर्प्सन ब्लडमा हुँदैन, दैट मिन्स ब्लड भेसल्समा हुँदैन। यसको एब्जर्प्सन कहाँ हुन्छ त अलिकति बुझ्नु पर्यो। जस्तै सपोज दिस इज इन्टेस्टाइन हैन, इन्टेस्टाइन होला।
इन्टेस्टाइन भित्र यो एन्टेरोसाइट सेल हो। एन्टेरोसाइट अब तिमीहरूले बुझ्न सक्छौ होला है। यो एन्टेरोसाइट सेलमा है पहिला के भयो त फ्याटी एसिड एब्जर्ब भयो, ग्लिसरल पनि एब्जर्ब भयो है। यो त सिम्पली ट्राइग्लिसराइड्सको कन्सेप्ट मात्र हो। यो फ्याटी एसिड ग्लिसरलमा जब लाइपोप्रोटिन एलपी भनेको मैले लाइपोप्रोटिन भने है, लाइपोप्रोटिन जब फ्याटी एसिड ग्लिसरलमा लाइपोप्रोटिन पनि आएर जब जोडिन्छ त्यसले एउटा नयाँ कम्पोनेन्ट बनाउँछ, त्यसलाई हामी काइलोमाइक्रोन भन्छौँ है। यो नयाँ कम्पोनेन्ट बनाउने यो इम्पोर्टेन्ट छ, टर्म याद राख्नु। एउटा मिसेल्स हुन्छ। मिसेल्स भनेको के थियो भन त, सबैले याद गर त। मिसेल्स भनेको सिम्पली एक्ज्याक्टली है इमल्सिफिकेसन पछि बन्ने भनेको मिसेल्स हैन। अनि त्यसको मेन पर्पस के हो त एब्जर्प्सनमा हेल्प गराउनु, दैट मिन्स सोल्युबल बनाउनु हैन, इनसोल्युबलबाट सोल्युबल बनाउनु हैन। ओके, यो काइलोमाइक्रोन है यसलाई मैले इरेज गरेँ भने तिमीले अलिकति राम्ररी कनेक्ट गर्न सक्छौ। वी आर टकिङ इन अ स्मल इन्टेस्टाइन है। स्मल इन्टेस्टाइनमा काइलोमाइक्रोन भनेको के रहेछ थाहा पायो नि त। पहिला त फ्याटी एसिड हुन्छ, ग्लिसरल हुन्छ, त्योमा माथि एउटा लेयर लाइपोप्रोटिनको आएर थप्दियो भने त्यो सिम्पली काइलोमाइक्रोन बनाउँछ है। यसलाई फिगरेटिभमा हेर्ने भने सपोज यो फ्याटी एसिड र ग्लिसरलको ढिक्का हो है, योमा एउटा लाइपोप्रोटिनको लेयर आएर थपिदिने भने दिस इज आवर काइलोमाइक्रोन है। ब्लुइश स्ट्रक्चर के हो त लाइपोप्रोटिन। ओके, अब हेर त ठ्याक्कै यसको साथसाथै हैन एउटा भेसल्स हुन्छ। त्यो भेसल्सको नाम के हो त ल्याक्टियल्स हो है। त्यो ल्याक्टियल्स भनेको के नि हैन, लिम्फ क्यापिलरी हो है। ब्लड क्यापिलरी नभएर लिम्फ क्यापिलरी हो है। त्यो लिम्फ क्यापिलरिज केमा हुन्छ त ल्याक्टियल्स इन भिलाई, यो भिलाइमा छ है, भिलाइमा छ हैन। यसमा एब्जर्ब हुन्छ फ्याटी एसिड्स। त्यही भनेर कहीं के भन्छ फ्याटी एसिड्स अथवा लिपिड्स आर एब्जर्ब्ड इन द ल्याक्टियल्स। ल्याक्टियल्स भनेको के हैन लिम्फ क्यापिलरिज हो। अरु कुराहरु हैन, सपोज यहाँ प्रोटिन भएको भए, एमिनो एसिड्स भएको भए यिनीहरु ब्लड भेसल्समा एब्जर्ब हुन्छ है। हामी भन्छौं ब्लड क्यापिलरीमा एब्जर्ब भएको हो। यदि त्यहाँ ग्लुकोज हुन्थ्यो भने ग्लुकोज पनि ब्लड क्यापिलरीजमा एब्जर्ब भएको हो भन्थे हैन। तर यसको लागि स्पेशल क्यापिलरीज ल्याक्टियल्स हुन्छ। एल फर ल्याक्टियल्स, एल फर लिम्फ भनेर बुझ्नु पर्यो हैन। लिम्फ भेसल्समा अथवा लिम्फ क्यापिलरीजमा एब्जर्ब हुन्छ। त्यो लिम्फ क्यापिलरीज कहाँ हुन्छ त भिलाइमा हुन्छ हैन। भिलाइलाई अब कनेक्ट गर्न सक्छौ होला है। यसको मिनिङ यो भयो कि सपोज ल यो इन्टेस्टाइन भयो हैन, इन्टेस्टाइन हो। इन्टेस्टाइनसँग यहाँ के छ त म्युकोजा, मैले सिधै म्युकोजा बनाए हैन। यो म्युकोजल फोल्ड्सहरु छ, म्युकोजल फोल्ड्सहरु छ। यो म्युकोजल फोल्ड्समा के छ त भिल्लाइहरु छ, यसरी भिल्लाइहरु छ हैन, भिल्लाइहरु छ। हो यो भिल्लाइहरुसँग पनि के छ त सानो सानो ब्लड भेसल्सहरु, सानो सानो ब्लड क्यापिलरी सरी लिम्फ क्यापिलरीजहरु छ। यो ब्लू स्ट्रक्चरले मैले लिम्फ क्यापिलरी बनाए है। यति कुरालाई जब इलाज गर्छौ तिमीहरु बुझ्छौ। सपोज दिस इज भिलाई हैन। अनि यहाँले चाहिँ यो कम्पोनेन्ट काइलोमाइक्रोन चाहिँ एब्जर्ब भयो हो। यो अब फर्दर केमा जान्छ त यो ब्लू स्ट्रक्चर के हो त लिम्फ क्यापिलरीज होला, यसमा एब्जर्ब हुने हो है। यो के हो त दिस इज काइलोमाइक्रोन है, काइलोमाइक्रोन हैन। त्यही कुरा मैले यो स्लाइडमा देखाएको छु हैन कि पहिला त फ्याटी एसिड र ग्लिसरल र लाइपोप्रोटिन मिलेर काइलोमाइक्रोन बनाउँछ। काइलोमाइक्रोनले बल्ल ल्याक्टियल्समा एब्जर्ब हुने क्षमता राख्छ। अनि त्यसमा जब एब्जर्ब हुन्छ हैन अनि केमा एब्जर्ब भएको मानिन्छ लिम्फ क्यापिलरीजमा एब्जर्ब भएको मानिन्छ है। अनि यो प्रोसेस यो सिम्पल डिफ्युजनमा कुनै एनर्जी लाग्दैन हैन। हामी मजाले एक्सक्लुसिभली भन्न सक्छौं कि एब्जर्प्सन अफ लिपिड्स अथवा एब्जर्प्सन अफ फ्याटी एसिड्स टेक्स प्लेस बाइ सिम्पल डिफ्युजन, नो एनी एनर्जी रिक्वायर्ड, प्यासिभ एब्जर्प्सन हुन्छ है त। ल अब यति भइसकेपछि अब के सेकेन्डरी कुराहरु पनि छ एब्जर्प्सनहरुको लागि। जस्तै देयर इज एल्कोहल हैन, एल्कोहल पनि त मान्छेहरुले खान्छ। द एल्कोहल इज एब्जर्ब्ड इन स्टमक। हल्का हल्का माउथमा पनि ओरल क्याभिटीमा पनि हुन्छ, तर मोस्ट अफ द केसमा एल्कोहल इज एब्जर्ब्ड इन स्टमक
हैन इन्टेस्टाइनमा पुग्नु पर्दैन स्टोमकबाटै एब्जर्ब हुन्छ हैन अनि त्यही स्टोमकमा एब्जर्ब हुने भएकोले दैट मिन्स सपोज कसैले एल्कोहल खायो भने हैन स्टोमकमा नै एब्जर्प्सन सुरु हुन्छ ड्रग्सहरु पनि केही ड्रग्सहरु हुन्छ जुन स्टोमकबाटै एब्जर्प्सन सुरु हुन्छ हैन हो भनेपछि यो इन्टेस्टाइनसम्म पुग्नु पर्दैन एब्जर्प्सनको लागि हैन ओके त्यसपछि alcohol is absorbed in stomach भन्न पाइयो है alcohol is absorbed a little bit in हैन little bit in mouth also माउथमा पनि ओरल क्याभिटीमा पनि एब्जर्ब हुने गर्छ यो है अनि अल्कोहल है त्यसैगरी ड्रग्सहरु पनि हैन ड्रग्सहरु पनि तिम्रो माउथबाटै ओरलबाट पनि एब्जर्ब हुन्छ ड्रग्सहरु हरेक ठाउँबाट एब्जर्ब हुन्छ हैन स्टोमकबाट पनि एब्जर्ब हुन्छ इन्टेस्टाइनलबाट पनि एब्जर्ब हुन्छ हैन ल अब त्यसपछि है एब्जर्प्सनकै कुरा गर्ने हो भने आइरन एब्जर्प्सन सोध्छ के आइरन कहाँ एब्जर्ब हुन्छ भनेर आइरन एब्जर्प्सनको लागि डीआई भनेर सम्झिनु है डीआई भन्नाले डुओडेनममा हुन्छ डुओडेनममा आइरन क्याल्सियम र आइरन ओके ल सीआईडी भन्दा पनि सीआईडी भनेर पनि याद गर्न सकिन्छ सीआईडी हैन डुओडेनममा क्याल्सियम र आइरन एब्जर्ब हुन्छ है त्यसैगरी एउटा निमोनिक छ के यसरी याद गर्दा हुन्छ र डीआई हैन अनि जेएफ आईटी भन्नाले डुओडेनममा आइरन एब्जर्ब हुन्छ जेजुनममा हैन जेजुनममा फोलिक एसिड एब्जर्ब हुन्छ इलियममा हैन इलियममा चाहिँ 12 टी फर 12 भनेर बुझ्ने हैन भिटामिन B12 एब्जर्ब हुन्छ है टी फर 12 भनेर बुझ्ने भिटामिन B12 एब्जर्ब हुन्छ अनि वाटरको केसमा हैन वाटरको केसमा 90% अफ वाटर हैन 90% अफ वाटर कहाँ एब्जर्ब हुन्छ त स्मल इन्टेस्टाइनमा एब्जर्ब हुन्छ स्मल इन्टेस्टाइन बाकी 10% हैन लार्ज इन्टेस्टाइनमा एब्जर्ब हुन्छ है त This is all about digestion and absorption हैन डाइजेसन र एब्जर्प्सनमा एटलिस्ट यति कुराहरु बुझिराख्नु पर्यो है ल आजको लागि चाहिँ हामी यति राख्छौं Recording stopped. मसँग स्लाइड्सहरु पनि छ के सर्टेन 12-13 वटा स्लाइड छ कुनै कन्फ्युजन छ भने म अहिले क्लियर गरिदिन्छु न त ओके त्यसो भए सबैले बुझिसक्यो